दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसको सम्भवतः आजका जीवित नेपालीहरूमध्ये सबैभन्दा ठुलो परिमाणमा अन्तर्राष्ट्रिय रूपमा उहाँको स्वीकार्यता छ। त्यो स्वीकार्यता प्राज्ञिक उन्नयनका दृष्टिकोणले त छँदैछ, सँगसँगै आफ्नो व्यक्तिगत वित्तीयका दृष्टिकोणले र उहाँको विज्ञ र विशेषज्ञताका दृष्टिकोणले समेत उहाँ स्तुत्य हुनुहुन्छ। प्राध्यापक डाक्टर सूर्यप्रसाद सुवेदी, जो लिड्स विश्वविद्यालय लन्डनमा अन्तर्राष्ट्रिय कानुनका ज्ञाताका रूपमा कार्यरत हुनुहुन्छ, उहाँको लमजुङको खुदीमा विक्रमसम्म 2014 सालमा माघ 10 गते जन्म भयो। विद्यालय तहमा उहाँले अमर उच्च माध्यमिक विद्यालय लमजुङबाट अध्ययन गर्नुभयो, नेपाल ल क्याम्पसबाट स्नातक गर्नुभयो। त्यसै गरी हल विश्वविद्यालय बेलायतबाट सन् 1988 स्नातकोत्तर गर्नुभयो कानुनमा। त्यसै गरी अक्सफोर्ड विश्वविद्यालयबाट उहाँले विद्यावारिधि गर्नुभयो र सम्भवतः अक्सफोर्ड विश्वविद्यालयबाट विद्यावारिधि गर्ने चाहिँ उहाँ पहिलो नेपाली हुनुहुन्छ। उहाँ दोस्रो संविधान सभा 2070 नेपालको राष्ट्रपतिका उम्मेदवारका रूपमा समेत चर्चा भएको थियो, अन्तर्राष्ट्रिय रूपमा एउटा सर्वस्वीकार्य व्यक्तित्व बन्न सकोस् भनेर। त्यसबाहेक उहाँले नेपाल भारत सीमा सम्बन्धी विज्ञ समितिको सदस्य भएर काम गर्नुभएको छ, असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्नुभएको छ, राजा वीरेन्द्रको अन्तर्राष्ट्रिय कानुनी सल्लाहकार हुनुहुन्थ्यो उहाँ। त्यस्तै उहाँका अन्तर्राष्ट्रिय कानुनमा एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। अहिलेको नेपाल आगमन चाहिँ उहाँको आत्मकथासँग जोडिएको छ। भगीरथ योगी र नवीन पोखरेलले सम्पादन गर्नुभएको त्यो पुस्तक यसै साता लोकार्पित समेत भएको थियो। हामी उहाँको निजी जिन्दगी, व्यक्तिगत रुझान र उडान सँगसँगै उहाँको कृतित्व र व्यक्तित्वका समग्र पक्ष र पाटाका विषयमा हामी चर्चा गर्ने प्रयत्न गर्दैछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई। नमस्कार टेकारामजी, म नेपाल छोटो समयमा खास गरेर पारिवारिक काममा आउँदाखेरि यसरी भेटघाट गर्ने मौका दिनुभएकोमा, तपाईँ जस्तो प्रखर पत्रकार तपाईँले जुन मुलुकलाई योगदान दिनुभएको छ, निष्पक्ष, निडर र इलोकेन्ट भनौँ इङ्ग्लिसमा, परिष्कृत र सुसंस्कृत रूपमा जुन कार्यक्रम चलाउनु भएको छ, त्यस्तो कार्यक्रममा आएर नेपाली जनता समक्ष मेरा विचारहरू र मेरा सङ्घर्षका उतार चढावका कथाहरू राख्ने मौका दिनुभएकोमा अत्यन्त आभारी छु, धन्यवाद। हस्, यो चाहिँ पारस्परिकता होला, किनभने हामी भएका कारणले यहाँहरूको योगदानको अर्थ रहन्छ र यहाँहरू भएका कारणले हाम्रो कार्यक्रमको औचित्य रहन्छ। मूलभूत रूपमा तपाईँले जन्मिँदा, आफ्नो शैशवकालमा हुर्किँदा, 6 दशक अहिले काटिसक्नुभयो, तर उमेर र तपाईँको कायाले त 4 दशकको हारहारीमा रमण गरे जस्तो देखिन्छ। त्यो लमजुङको पात्र यो स्तरमा आफ्नो उडान भरिन्छ भन्ने सोचिन्थ्यो? सोचेको थिइनँ म। अब विद्युत परिवारमै जन्मे हुर्केको हुँ, अध्ययन अध्यापन नै हाम्रो परम्परागत पेसा थियो। लमजुङको पनि दुर्गम क्षेत्र, लमजुङ मेरो पिताजी ओमनाथ सुवेदी पण्डित हुनुहुन्थ्यो र उहाँ संस्कृतको विद्वान हुनुहुन्थ्यो, अनि मेरो पिता माताजीबाट जुन किसिमको राष्ट्र, राष्ट्रियता र आफ्नो संस्कारप्रतिको जुन अनुराग हो, त्यो अनुरागको शिक्षा उहाँले दिएको हुनाले सानैदेखि म चाहिँ मुलुकलाई केही गर्नुपर्छ भन्ने उम्मेद राखेर म 13 वर्षको उमेर छँदै उमेरमै अहिले संस्कृत उच्च मावि भन्छ, त्यो बेलामा अमर मावि भन्छ, उच्च मावि भन्छ, त्यसको चाहिँ विद्यार्थी युनियनको अध्यक्ष भएको थिएँ। त्यसलाई केही गरौँ भन्ने उम्मेदले 13 वर्षको उमेरमा निर्वाचित अध्यक्ष हुँ म विद्यार्थी युनियनको, स्वतन्त्र विद्यार्थी युनियनको। त्यसपछि मुलुकलाई केही गर्नुपर्छ भन्ने चाहिँ थियो, तर यसरी अन्तर्राष्ट्रिय रूपमा आफ्नोले योगदान दिन सक्छु भन्ने चाहिँ मेरो सपनाभित्र थिएन त्यो बेलामा। त्यो चाहिँ कस्तो हुन्छ भने, त्यो अल्बर्ट आइन्स्टाइनले भनेका छन् नि, रियालिटी इज मोर पावरफुल देन इमेजिनेसन भन्छ नि, यथार्थ चाहिँ कल्पनाभन्दा पनि जबरजस्त हुन्छ। हजुर हजुर, त्यही नै हो मेरो हकमा पनि त्यही नै लागु हुन्छ। मेरो सोचाइ काठमाडौँ आएर अध्ययन गर्ने, विश्वविद्यालयमा गएर शिक्षा आर्जन गर्ने अथवा पिताजीकै मार्गमा अनुसरण गर्ने, संस्कृत नै शिक्षा लिने, मलाई वास्तवमा बनारस हिन्दू युनिभर्सिटीमा गएर संस्कृतमै शिक्षा लिने इच्छा थियो। तर म एसएलसी जहाँ त्यो बेलामा माघमा हुने, रिजल्ट चाहिँ आउने असारमा, त्यो 5-6 महिनाको ग्याप हुन्थ्यो, त्यो 5-6 महिनाको ग्यापमा चाहिँ म लमजुङको पनि अर्को दुर्गम ठाउँमा प्राथमिक शिक्षाको रूपमा काम गर्दै थिएँ। अनि रिजल्ट आयो, रिजल्ट आइसकेपछि बिएचयूमा भर्ना हुने, त्यो बेलामा अहिले जस्तो इन्टरनेट पनि थिएन, त्यो सम्भव पनि लागेन। त्यसपछि काठमाडौँ आएँ म,
काठमाडौँ आउँदाखेरि मेरो साइन्स अथवा मेडिसिन पढ्ने इच्छा थियो, तर म लमजुङबाट त्यसपछि दुर्गम क्षेत्रमा प्राथमिक शिक्षा भएर काम गरिराखेका मान्छे काठमाडौँ आइपुग्दा सबैतिर म्याथ खुस्किएछ। जम्मा बाँकी थियो एकजना, एउटा मानविकीमा र ल क्याम्पसमा बाँकी थियो, अनि त्यसपछि ल क्याम्पसमा भर्ना हुन्छ, कागतालीको रहेछ है, कागतालीको, अनि त्यसपछि ल क्याम्पसमा त्यो भर्नाको म्याद बाँकी रहेका संस्थामध्ये छान्दाखेरि ल क्याम्पसमा पर्या हो। त्यसपछि ल क्याम्पसमा पढ्न थालेँ। त्यसपछि मैले भने म विद्यार्थी अमर माविमै पढ्दाखेरि अलिकति देशलाई केही गर्नुपर्छ भनेर नेतृत्व दिन सक तयार भएको मान्छे काठमाडौँ आएर पनि अलिकति विद्यार्थी राजनीतिमा लागेँ। विद्यार्थी राजनीतिमा लाग्दाखेरि पढाइमा केही हान्ति भयो, तथापि राम्रो गरेँ पढाइमा। अनि अध्ययन गरिसकेपछि तपाईँको के थियो भने म विद्यार्थी राजनीतिमा लागेको मान्छे, जब मैले स्नातक गरिसकेँ, स्नातक गरिसकेपछि म त पेसागत मान्छे हुनुपर्ने हो, यो राजनीतिक भुमरीमा लाग्ने नलाग्ने भन्ने मलाई निर्णय गर्ने बेला आएको थियो। म यदि राजनीतिमा लागेको भए अहिलेका कुनै नेताभन्दा कम हुन्थेन जस्तो लाग्छ मलाई, तर मैले आफूले सोचेँ म चाहिँ प्राज्ञिक र पेसागत उन्नतिमै लाग्छु भनेर मैले त्यो बेलामा चटक्क राजनीति छोडेँ। त्यसपछि लोकसभाको जाँच दिनु पऱ्यो भनेर अनि केही साथीहरूले आश्चर्य पनि मान्नुहुन्थ्यो, सूर्य सुवेदी जस्तो मान्छे लोकसभाको जाँच दिन गयो भनेर, अनि लोकसभाको साक्षात्कारको लागि जाँदिएँ, त्यो पनि पहिलोमा मेरो फर्स्टमा। त्यसपछि अनि मेरो न्याय सेवाको करियर सुरु भयो, तर पढ्ने उत्कण्ठा आकाङ्क्षा जीवितै थियो बाल्यकालदेखिकै। अनि नेपालमा त्यो बेलामा कानुनमा स्नातकसम्मको मात्र पढाइ हुन्थ्यो, स्नातकोत्तरको पढाइ हुँदैन थियो, मलाई स्नातकोत्तर गर्ने इच्छा थियो। अनि नेपाल सरकारको काम गर्दाखेरि अनि मलाई बेलायत गएर कानुनमा स्नातकोत्तर गर्ने मौका मिल्यो। मैले एलएलबी अथवा कानुन स्नातकको अन्तिम वर्षमै नेपालको प्रशासकीय कानुन भन्ने किताब लेख्न सुरु गरिसकेका थिएँ। अनि त्यो किताब पछि म शाखा अधिकृत भएपछि पब्लिस गरेँ, रत्न पुस्तक भण्डारले छापेको, पपुलर थियो त्यो बेलामा। पछि पनि मान्छे भेट्ने, सहसचिव उपसचिव भइसकेका मान्छेहरू, कोही सचिव भइसकेका मान्छे, तपाईँको किताब पढेर पास भयौँ हामी, कति राम्रो लेख्नु हुँदो रहेछ भन्थे। भाषागत मेरो संस्कृत ब्याकग्राउन्ड भएको हुनाले अनि नेपाली भाषामा मेरो लेख्नी एउटा परिष्कृत रूपको आउँथ्यो, मान्छेहरूले मन पराउनु भएको थियो। तपाईँ त अब बेलायतमा स्थायी रूपमा बसोबास गरेकै 40 वर्ष भइसक्यो, त्यही पनि यति झरल, यति शुद्ध, यति मौलिक र यति मानक नेपाली छ नि त, हजुर, त्यसैले त्यो संस्कृत पृष्ठभूमि नवीकरण। म अहिलेसम्मको जति पनि मैले उपलब्धि हासिल गरेको छु त्यसमा मेरो माता पिताजीको शिक्षा दीक्षा र संस्कृत शिक्षाको आधार नै हो। त्यो आधारमा चाहिँ मैले बेलायतमा छात्रवृत्ति पाएर कानुनमा स्नातक गर्न गएँ। बेलायतमा गएपछि ल्याङ्ग्वेज पनि सुधार्नुपर्ने, उनीहरूको संस्कृति सिक्नुपर्ने अनि कानुन सिक्नुपर्ने एकदम गाह्रो थियो, तैपनि मैले मेहनत गरेँ, लेख्ने अनुसन्धान गर्ने बानी भएको हुनाले मैले बेलायतको विश्वविद्यालयमा नेपालबाट गएको लमजुङबाट गएको मान्छेले विशेष श्रेणीमा प्रथम भएर स्नातकोत्तर गरेँ। मैले विशेष श्रेणीमा प्रथम भएर स्नातकोत्तर मात्रै होइन, मैले लेखेको दुईवटा एसे भनौँ न त्यहाँ आफ्नो अध्ययनको क्रममा त्यसलाई प्रोफेसरहरूले उत्कृष्ट छान्यो, तैँले त यो प्रकाशकीय स्तरको लेख्दो रहेछस्, तैँले प्रकाशन गर भनेर उनको सिफारिसमा दुईवटा मेरो चाहिँ एसे जुन लेखेको हो आफ्नो करिकुलमको कोर्सको त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको पियर रिभ्युड भन्छ, रेफरिड जर्नल भन्छ, त्यसमा पब्लिस गयो। अब कानुनमा स्नातकोत्तरमा विशिष्ट श्रेणी प्रथम, दुईवटा लेख अन्तर्राष्ट्रिय स्तरको जर्नलमा प्रकाशित, अनि उनीहरूले के भन्यो भने त पिएचडी गर्ने कि अक्सफोर्ड कि क्याम्ब्रिज जा भन्यो, भने औस्याए औस्याए। अनि त्यसपछि मैले भने अक्सफोर्डै जानु पऱ्यो भनेर एप्लाई गरेँ। त्यहाँ चाहिँ अहिले त स्कलरसिप अलि धेरै बढिया छ, त्यो बेलामा जम्मा 10-12 मात्र स्कलरसिप हुन्थ्यो संसारभरिकालाई ओपन कम्पिटिसनमा। ओपन कम्पिटिसनमा भाग लिएँ मैले, भाग लिएपछि मेरो के अरे स्नातकोत्तरको स्कलरसिप त सकियो, म देश फर्किएँ। अनि त्यसपछि यहाँ फर्किएँ, फर्किसकेपछि समय कस्तो पऱ्यो भने मैले स्नातकोत्तर पढ्दाखेरि भूपरिवेशित राष्ट्रहरूको अन्तर्राष्ट्रिय कानुनमा हक अधिकार के हो भन्ने भारतसँगको समस्या उल्झिन्छ भनेर होइन कि आफ्नै अध्ययनको क्रममा एउटा चासो भूपरिवेशित राष्ट्रबाट आएको मुलुकबाट आएको मान्छे प्राज्ञिक भोकमा केमा गरौँ के भन्नु त्यसमा गरेको थिएँ मैले। म यहाँ फर्किएको एक महिनाभित्रै भारतको नाकाबन्दीको प्रसङ्ग सुरु भइहाल्यो। सुरु भइसकेपछि तत्कालीन 45 सालको नाकाबन्दी पहिलो। अनि त्यसपछि त्यो बेलामा कानुन मन्त्री हुनुहुन्थ्यो राधेश्याम कुमार भन्ने पोखराको, अनि उहाँले मलाई आउनु त्यतिकै सोध्नुभएको थियो तपाईँले बेलायतमा कस्तो पढ्नुभयो, के पढ्नुभयो, केमा अध्ययन अनुसन्धान गर्नुभयो भनेर उहाँले चासो राख्नुभएको थियो भारतसँगको सम्बन्ध बिग्रनुभन्दा पहिला नै। अनि मैले बताएको थिएँ उहाँलाई, पछि एक दिन उहाँलाई कुरा खुलेछ दिमागमा, हुटुटी यो मेरो मान्छे त त्यहाँबाट त्यही विषयमा पिएचडी के अरे मास्टर स्नातकोत्तर गरेर आएको लेखेर आएको हो, अनि ल्याउनुहोस् हेर्नु पऱ्यो भन्नु। अनि मैले मेरो आफ्नो जुन डिसर्टेसन हुन्छ शोध ग्रन्थ त्यो उहाँलाई देखाएँ। देखाउने बित्तिकै उहाँले होइन यो त बाहिर आउनुपर्छ, प्रकाशन गर्नुपर्छ भन्नुभयो।
त्यस पच्चीस अब कह जाने भाग मनोरंजन जोशी ते बेला में राइजिंग नेपाल एउटै इंग्लिश डेली न्यूजपेपर अरुण थी होगा तर मैं ठा थे उल्लेख्य उल्लेख्य अभी मनोरंजन जोशी भेटना जानूस भन्न भाव वहाँ कहाँ गए वहाँ के हरि सके ये तब असाध्य राम्रो ग्रंथ लेख्नु भएको छ म यसलाई सिरियलाइज गर्छु म हप्ता में चारवटा आर्टिकल बनाउनुस् सिरियलाइज गर्छु भने प्रत्येक हप्ता वहाँ के चारवटा छाप्नु भयो छापी सके तो मध्य दुईटा राजा वीरेन्द्र ने पढ़े पढे पछि यो त धेरै राम्रो लेख्दो रहेछ अब मेरो के थियो भने म कुनै राजनीतिमा लागेको मान्छे नै होइन एउटा शुद्ध कानूनविदको नाता मुलुकको हक अधिकार के हो भन्ने कुरा राखेर लेखेको आजभन्दा 35 वर्ष अगाडि 35 वर्ष अगाडि कुरा अनि त्यसपछि राजाले पढिसकेपछि सोधेछन् यो मान्छे को हो कहाँ छ भनेर खोजिनीति भयो अनि म त्यो बेलामा सर्वोच्च अदालतमा धनेन्द्र बहादुर सिंह भन्ने प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँको अनुसन्धान अधिकृत भएर काम गर्दै थिएँ बेलायतबाट फर्किने बित्तिकै बेलायत कति बस्नुभयो त्यो पहिलो काल दुई वर्ष अनि फर्कि अनि त्यसपछि तपाईँलाई त दरबारबाट फोन आएछ भन्नुभयो त्यसपछि अनि फोन रिसिभ गरेँ गरिसकेपछि अनि ल दर सरकारबाट दर्शन भेट हुने भएको छ तपाईँ लौज सरवाल लगाएर फलानु मङ्गल सदनमा आउनु पऱ्यो म अलि त्रास राजाले भेट्ने शक्तिशाली अब हामी गाउँको मान्छे राजालाई भेट्न जाने भने त हाम्रो सपनाभन्दा बाहिरको कुरा होइन तीमाथि त्यो पञ्चायतको पञ्चायतको शक्तिशाली राजा भेट्न जाने गल्तीकै गरिहाल्छ कि गाली खाने हो कि अब के हो त उनीहरूले काम कुरो केही नै भनेनन् दर्शन भेटलाई आउनुहोस् भनेपछि त डर त्रास उत्कण्ठा र जिज्ञासाले भरिपूर्ण भएर म भेट्न गएँ राजालाई भेट्न गएपछि तिमीले राज्य नेपालमा लेखेको आर्टिकलहरू मैले पढेँ दुईवटा असाध्यै राम्रो लेखेका छु नेपालको हक अधिकार के हो भन्ने कुरा अन्तर्राष्ट्रिय समुदायलाई बुझाउनको लागि यसले धेरै मद्दत गर्छ मैले परराष्ट्र मन्त्रीलाई भनिसकेको छु तिम्रो आर्टिकल फोटोकपी गरेर नेपालमा भएका सबै विदेशी राजदूतावासहरूलाई विदेशमा भएका सबै नेपाली राजदूतावासहरूलाई पठाइदेऊ नेपालको समस्या भारतसँगको भने के हो भन्ने कुरा तिम्रो आर्टिकलले बताउँछ मैले पठाइदिनु र तिमी चाहिँ मधेस सल्लाहकार भएर काम गर्नुपर्छ मैले परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्याय भन्ने हुनुहुन्थ्यो उहाँको अध्यक्षतामा एउटा टास्क फोर्स गर्नु गरेको छु तिमी त्यसमा काम गर्नुपर्छ भन्नुभयो राजाले पञ्चायतकालको म कर्मचारी भनेपछि हुन्छ भन्नु पऱ्यो त्यो पनि राष्ट्र सङ्कटमा छ मैले जानेको जुन कालै भए पनि राष्ट्र प्रमुख सरकार प्रमुखले आफ्नो विज्ञतालाई त्यो पनि पूर्वाग्रह रहित ढङ्गबाट आफ्नो उन्नयनको चाहिँ उपयोग हुन्छ भन्दाखेरि के फरक अनि हुन्छ भनिसकेपछि अनि प्रधान न्यायाधीश कहाँ पनि काम गर्दै थिएँ अनि परराष्ट्र मन्त्रालयमा पनि काम गर्न थालेँ अनि राजा कहाँ जाहेरी हुन्थ्यो समय समयमा हामीले गरेको प्रगति कस्तो राम्रो तयारी थियो अहिलेको परराष्ट्रमा त्यस्तो संयन्त्र छ कि छैन राजाले हामीलाई के भनेको थियो भने भारतसँग एक दिन नेगोसिएसन त हुन्छ नेगोसिएसन हुँदाखेरि पाँचवटा वैकल्पिक दस्तावेज तयार पार 1950 पाँचवटा वैकल्पिक दस्तावेज यो भएन भने प्लान वान प्लान टू प्लान थ्री प्लान टू प्लान त्यति राम्रो तयारी थियो त्यसपछि हामी तयारी गरेपछि जाहेरी हुन्थ्यो नागार्जुन दरबारमा राजा बस् त्यो बेलामा हाम्रो मिटिङहरू त्यहाँ कहिले नारायण टिमै हुन्थ्यो कहिले नागार्जुन दरबारमा अनि त्यसपछि जाहेरीमा राजाले धेरै जिरह गर्थ्यो हामीलाई तिमीले यो किन भने यो किन गर्नुपर्ने धेरै प्रश्न उत्तर हुन्थ्यो अनि त्यो बेलामा हामीले जवाफ दिएपछि राजालाई मेरो कामबाट चित्त बुझिहाल्छ अनि राजीव गान्धीसँग इन्डियामा राजा जाने वार्ताको लागि पनि स्थिति थिएन पोलिटिकल माहौल थिएन राजीव गान्धी यहाँ आउने पोलिटिकल माहौल पनि थिएन 2020 तन टेन्सन थियो अनि असमलान राष्ट्रहरूको शिखर सम्मेलन बेलग्रेडमा हुने वाला थियो अनि त्यसको साइडलाइनमा चाहिँ राजीव गान्धीसँग वार्ता गर्ने भन्ने निधो भएको थियो नेगोसिएट त हुनु पऱ्यो नि एकदम दुईवटा नाकाबन्दी भइसकेको थियो नाकाबन्दी भइसकेको थियो नाकाबन्दी उत्कर्षमा थियो त्यो बेला उत्कर्षमा मरिचमान प्रधानमन्त्री थियो अनि त्यसपछि असमलान राष्ट्रको शिखर सम्मेलनमा जाने त्यो बेलामा राजीव गान्धीसँग वार्ता गर्ने भइसकेपछि अनि राजाले सबै डेलिगेसन तयार भइसकेपछि होइन यो सूर्य सुविधाले पनि लानु पऱ्यो भनेर हातले लेखेर भन्थ्यो मलाई कर्मचारी कतिसम्म सत्य हो तोक तोक लाएर यसलाई थपेर यसलाई लानु पऱ्यो भनेर अनि मलाई त्यहाँ पनि कानुनी सल्लाह चाहिन्छ राजीव गान्धीसँग वार्ता गर्दाखेरि जटिल प्रश्नहरू आउन सक्छन् यो छिटोलाई लिएर जानु पऱ्यो भन्ने सोचाइ भएको छ राजाको अनि मलाई लिएर गएँ त्यहाँ वार्ता भयो वार्ता एक किसिमले सफल भएन भन्नु पऱ्यो होइन तर नेपालको माग हामीले सशक्त रूपले अन्तर्राष्ट्रिय समुदायमा राख्यौँ र तपाईँलाई अहिले म के भन्नु धेरै छिटो पनि होइन रहेछ वीरेन्द्रभन्दा तपाईँ 12 वर्ष कान्छु त हो 12 वर्ष कान्छु तर अब मलाई अब कर्मचारीको हिसाबले होइन अनि त्यसपछि एउटा राम्रो पक्ष के थियो भने नेपालको हामीले सशक्त रूपमा अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ माग राख्यौँ भारत असमलन राष्ट्रहरूको संस्थापक सदस्य भएर पनि नेपालको पक्षमा 9 शिखर सम्मेलनमा नेपालको पक्षमा प्रस्ताव पारित भएको छ त्यो बेलामा अनि हामी फर्क्यौँ त्यहाँबाट फर्किने बित्तिकै मलाई चिठी आइराखेको रहेछ अक्सफोर्डबाट मैले इन्टरभ्यू दिएर आएको थिएँ दरखास्त दिएर आएको थिएँ बिर्सिसकेको थिएँ म 8-9 महिना भइसकेको थियो अनि यहाँ चाहिँ मैले मस्त हुनुहुन्थ्यो म यतै काममा व्यस्त थिएँ अब प्रधान न्यायाधीशको अनुसन्धान अधिकृतद्वारा काम गर्ने राजाको काम गर्ने परराष्ट्र मन्त्रालय टास्क फोर्समा त्यसपछि मेरो पहिलो बच्चा जन्मिनु भएको थियो श्रीमती प्रेग्नेन्ट थिइन् अनि बालाजीमा
लाभै लाभ रहेछ। भालाजीमा घर बनाउन सुरु गरेका थिए, आफ्नो भाडामा बसेका थिएँ, घर बनाउनु पऱ्यो भने जग्गा पहिले देखेको थियो, सुरु गरेको थिएँ यो सबै बेलामा। अनि फेरि अक्सफोर्डबाट चिठी आयो, अक्सफोर्डबाट चिठी आउँछ त्यो बेलामा, अहिले त फ्याक्स छ, इमेल छ, इन्टरनेट दुनियाँ छ, त्यो बेला त हुलाकबाटै आउनुपर्ने। अब फेरि गोसा र हुलाकको तिथि त्यही थियो, त्यो चिठी आउँदैन भनेर मैले चाहिँ आउँदैन कि भन्ने लागेर मैले त्यो हुलाकेलाई के भनेको थिएँ, ए बाबु मेरो विदेशबाट आयो चिठी भने लिएर आऊ है, त्यो बेला म 20 रुपियाँ चाहिँ, देशभित्र आएको चिठीको 10 रुपियाँ दिन्छु, विदेशबाट आएको चिठीको 20 रुपियाँ दिन्छु भनेको थिएँ। त्योपछि मेरो चिठी आउने बित्तिकै उसले 20 रुपियाँ पाउँछ भने हाँस्दै आयो म कहाँ, तपाईँको चिठी आएछ विदेशबाट भनेर, अनि तपाईँ यहाँ बस बस्नु सकेको थियो भनेर चिठी खोले। त्यतिकै प्रगति गराएर हिँड्छ नि डाक्टर सूर्य सुवेदीले, कहाँ कहाँ कुन गौडामा कसरी मिलाउँछ, सबैतिर मिलाउँदै हाल्छ। नत्र चिठी आउँदैन थियो नि तपाईँको, नआउने डम्मा त्यो गोसारो लाग्मै कतै हलिएर बस्न सक्थ्यो होइन। अब अहिले अहिले त के छ भने त्यो बेलामा अब बालाजुमा हुलाकीले चिठी ल्याउने भन्ने कुरो त तपाईँको कहिलेकाहीँ सम्भव पनि थिएन। अहिले चुस्तै छ, पोस्ट बक्स नम्बर भयो भने आउँछ आउँछ, हो त्यो बेलामा त्यस्तो थिएन। अनि त्यसपछि चिठी खोलेर हेरेपछि अनि त्यो चिठी ल्याउनुलाई 20 होइन बाबु आज त 50 पाउँछस् भने ऊ हाँस्दै गयो नाच्दै गयो। अनि त्यसपछि त्यो चिठी पढेपछि आजको 5,000 जति होला, त्यो आजको 5,000 जति होला। अनि त्यसपछि अनि मलाई धर्म सङ्कट भयो, राजाको सल्लाहकार भएर काम गर्दैछु, देश सङ्कटमा छ, आफूले जानेको ज्ञान प्रयोग गर्ने बेला आएको छ, तर अक्सफोर्डबाट पिएचडी गर्ने मौका पनि आएको छ छात्रवृत्ति। अब तिनवटा विकल्प थियो मसँग, हेर्नुहोस् तपाईँलाई म खुलेर भन्छु, एउटा राजालाई नभनिकन खुसीको जाने, छोड्न त पाइएको थियो नि, त्यस्तो पासपोर्ट जाँदै थियो, एउटा नजाने, अब यस्तो पिएचडीको मेलका मौका अरू पनि आउनसक्छ नजाने, एउटा राजालाई भन्ने जे भन्छ नि त्यही गर्ने, अनि सकेसम्म मनाउने मनाउने। अनि मेरो श्रीमतीले पनि त्यही भनिन्, मान्छेको निष्ठा र इन्टिग्रिटी ठुलो कुरा हो, र अनि श्रीमतीले पनि त्यही सल्लाह दिन् राजालाई जाहेर गर्ने भनेपछि, अनि म फेरि व्यक्तिगत भेटघाटको लागि भनेर जाहेर गरेँ, अनि मौका मिल्यो, मिलेपछि राजालाई जाहेर गरेँ, सरकार यस्तो यस्तो भयो म के गरौँ नै, राजाले 1 मिनट अडिए, अडिसकेपछि मौनता मौनता हगि। अनि त्यसपछि के भन्यो, चिन्ता थियो कि चिन्तन थियो होला, चिन्तन होला चिन्तन होला भन्छु म, अब के गर्ने भन्ने नि। अनि त्यसपछि राजाले कत्रो उदार भएर बोले, सूर्य तिमी अक्सफोर्ड जस्तो देश युनिभर्सिटीमा, उनी आफै इटनमा पढेका पढेका हार्वर्डमा पढेका पाश्चात्य शिक्षाको महत्त्व बुझेका मान्छे, धेरै भला थियो राजा अघि, तिमी पहिलो नेपाली हुन्छौ अक्सफोर्डमा गएर पिएचडी गर्ने, मैले तिमीलाई नजाऊ भन्न सक्दिनँ, म तिमीलाई छोड्न सक्ने स्थितिमा पनि छैन, तर तिम्रो लागिको यत्रो ठुलो लाइफ टाइम अपर्च्युनिटी म गुमाएको पनि देख्न चाहन्न, त्यस कारणले तिमी जाऊ, तिमीलाई चाहने सहयोग हुन्छ, तर अक्सफोर्डमा गएपछि तिमीसँग अझ धेरै स्रोत साधनको एक्सेस हुन्छ, त्यो पढेर मलाई चाहिँ सल्लाह दिन तिमीले कन्टिन्यू गर्नुपर्छ भनेपछि, अनि नेपाली एमएसी पनि खबर भएको थियो, अनि फ्याक्सबाट डिप्लोमेटिक कुरियर मेलबाट सल्लाह त दिन सकिन्छ थियो, अहिले जस्तो इन्टरनेट इमेल चाहिँ थिएन, त्यही पनि फ्याक्सको सिस्टम थियो। अनि म बेलायत प्रस्थान गरेँ, अनि श्रीमती गर्भवती नै थिइन्, अनि त्यसपछि श्रीमतीलाई छोडेर जान मन लागेन, त्योभन्दा पहिला हाम्रो एउटा बच्चा खेर गएको थियो श्रीमतीलाई जन्डिस भएर, त्यसले गर्दाखेरि पनि अलिकति डर थियो। अनि श्रीमतीलाई सँगै लिएर म चाहिँ सेप्टेम्बरको 30, 1979 चाहिँ बेलायतको लागि प्रस्थान गरेँ, अनि अक्सफोर्डमा गएर पिएचडी गरेँ। पिएचडी गरिसकेपछि अनि पिएचडीको विषय के थियो, मेरो यो नेपालकै विषय, नेपालसँगै सम्बन्धित, नेपाल राजाले शान्ति क्षेत्रको घोषणा गरेका थिए आफ्नो राज्याभिषेकको बेलामा, तर त्यसको कानुनी हैसियत के हो त, त्यसको लिगल कन्टेन्ट के हो, त्यसलाई कसरी अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ, त्यो कन्सेप्टलाई राजाले नेपालको राजाले नेपालको परिक्रमा गरेको प्रस्ताव हो, तर त्यस्तै प्रस्ताव अरू देशको लागि पनि थियो, जस्तो यो हिन्द महासागरलाई शान्ति क्षेत्र बनाउनुपर्छ भन्ने, अनि त्यसपछि साउथ इस्ट एसिया सबैलाई शान्ति क्षेत्र बनाउनुपर्छ भन्ने, अनि त्यसपछि माल्टा कोस्टारिका देशले पनि यस्तै किसिमको प्रस्ताव, त्यो बेलामा यो कोल्ड वार पिरियड हाइटमा थियो, पिकमा थियो, साना राष्ट्रहरू र भौगोलिक हिसाबले चेपुवामा परेका मुलुकहरू र सामरिक दृष्टिकोणले यो हतियारको होडबाजीमा संलग्न भएका क्षेत्रहरूले शान्ति क्षेत्र हुन खोजेका थिए, त्यही भएर त्यो सबैलाई समेटेर यो चाहिँ यो यो कोल्ड वारलाई चाहिँ न्युट्रलाइज यो कन्सेप्टले कसरी गर्न सकिन्छ त भनेर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूप दिन खोजेका थिएँ मैले, कन्टेन्ट इन्टरनेसनल लको कन्सेप्टको रूपमा मैले डेभलप गर्न खोजेको हुँ। अनि त्यसो गरेँ, गरिसकेपछि अनि मेरो भाइबा भयो, भाइबा हुनुभन्दा अगाडि दिन फेरि थेसिस त एफआर सार र सबै पढ्नु पऱ्यो भनेर पढ्दै गएको 4 टाइपोग्राफिकल मिस्टेक देखेँ मैले, ए आफैले आफैले गरेपछि हतोत्साही भएँ म, ओहो अक्सफोर्डको पिएचडीको थेसिसमा 4 टाइपोग्राफिकल माइनर चाहिँ माइनर थियो, मलाई यसैले फेल गरिदिन्छु भन्ने डर लाग्यो, त्यसपछि मक्सिका पात भने भने जस्तै। अनि त्यसपछि विद्यावादीको अनि भोलिपल्ट चाहिँ भाइबामा गएँ, अक्सफोर्डको एकजना प्रोफेसर, केम्ब्रिज युनिभर्सिटीको एकजना प्रोफेसर थिए,
डेढ़ घंटा को बहुत ही राम्रो एकेडमिक डायलग बेलायत को पीएचडी भने तपाईको एकेडमिक डायलग हो तिम्रो शास्त्रार्थ शास्त्रार्थ अनि त्यो मेरो चारवटा गल्ती न कसैले मेन्सन गर्यो न कसैले गर्यो अनि अन्तिममा चाहिँ उहाँहरूले भाइबा सकिसकेपछि बेलायतको चलन के हुन्छ भने तत्कालै रिजल्ट आउँछ तर तपाईँ 15-20 मिनट कोठा बाहिर गएर उनीहरूलाई सल्लाह गर्ने मौका दिनुपर्छ अमेरिकाको भिजा सिस्टम जस्तो रहेछ हो अरू देशको चाहिँ एप्लाई गर आउँछ कि आउँदैन थाहा हुँदैन अमेरिकाको चाहिँ पासपोर्ट लियो भने भिजा आउँछ नत्र आउँदैन भन्ने तिन थाहा हुने हजुर अनि मेरो चाहिँ त्यही थाहा हुने अनि उहाँले बाहिर बस भन्नुभयो 15 मिनटको लागि आधा घन्टा भइसक्यो जवाफ आउँदैन बोलाउँदैन भित्र अनि थर्क मार्नु मलाई फेल गर्ने भयो फेल गर्ने भएपछि त कुरा धेरै दिनु पऱ्यो नि त कारण त्यसबाट कारण धेरै खोज्ने यिनीहरू मलाई रोकिया छन् बाहिर भन्ने लाग्यो त्यसपछि अनि करिब करिब 35-40 मिनटपछि भित्र बोलायो सरी हामीले तिमीलाई बाहिर अलि धेरै राख्यौँ हामीलाई के लाग्यो भने तिम्रो कन्सेप्ट जुन हो ओरिजिनल छ यो आइडिया अहिलेको समय सापेक्ष र ओरिजिनल कन्सेप्ट छ र यति राम्रो लेखेको छौ थेसिस तिमीले विद्यावारिधि मात्रै होइन पुरस्कार सहितको विद्यावारिधि दिने त्यो दिनसँग हामीले कन्सल्ट गर्नु पऱ्यो किनभने पुरस्कार त एउटा मान्छेले दिन सकिन्छ वर्षको अनि दिनसँग हामीले सल्लाह गर्न खोज्या यो मान्छे उपयुक्त लाग्यो हामीलाई हामी पुरस्कार दिन चाहन्छौँ ल फ्याकल्टीको तपाईँको सहमति सकिसकेन भने दिनसँग सहमति लिन खोजेर र समय लाग्यो भने मैले सोच्दै नसोचेको अवभाग्य अवभाग्य विद्यावारिधि बेलायतको उत्कृष्ट शोध ग्रन्थ अघिको बिलख बन्द अहिले विलक्षणतामा परिणत भयो त्यसपछि अनि मैले त्यो विद्यावारिधि पाएँ पाएपछि अनि नेपालै फर्किएँ म कानुन स्नातकोत्तर गएर पनि बेलायती फर्किएँ नेपालै फर्किएको थिएँ विद्यावारिधि गरेर पनि नेपालै फर्किएँ आफ्नो जागिर यहीँ छँदै थियो नेपाल सरकारको स्थायी कर्मचारी थिएँ तर फर्किसकेपछि नेपालमा राजनीतिक एक किसिमको विसङ्गति सुरु भइसकेको थियो लोकतन्त्र त आएको थियो एक किसिमको होइन संवैधानिक राजतन्त्रमा राजा भइसकेको थिए तैपनि शासन गर्ने तौर तरिकामा असाध्य अपरिपक्वता र राजनीतिकरण भइसकेपछि आँसको चाल कि कुखुराको चाल भइसक्यो भइसकेको थियो त्यो बेलामा भइसकेपछि मैले राजालाई दर्शन भेटको लागि गएँ सरकार म पिएचडी गरेर आएँ भनेपछि राजा असाध्यै प्रसन्न भयो पिएचडी मात्रै होइन तिमीहरू त पुरस्कार सहितै आएको छौ नेपालको लागि तिमी गहना हौ म अहिले शक्तिमा छैन मैले लोकतन्त्रमा जाने प्रजातन्त्र ल्याउने संवैधानिक राजतन्त्रको भूमिकामा गइसकेँ तर तिमी जस्तो मान्छे देशलाई चाहिन्छ अहिले चाहिन्छ कि भविष्यमा चाहिन्छ थाहा छैन तर चाहिन चाहिँ चाहिन्छ तिमी जस्तो मान्छे तिमीलाई अनुभव पनि छ नेपाललाई काम गरेको त्यस कारणले तिमी के गर्छौ त्यो विचार गर भने राजाले अनि त्यसपछि कानुन मन्त्रालयमा मेरो काम थियो जागिर थियो त्यहाँ काम गर्न सुरु गरेँ तर त्यहाँ चाहिँ अलिकति विसङ्गति राजनीतिकरण दल बदलु राजनीतिक बिल्ला हेर्नुपर्ने जति त्यो चाहिँ कहिले थियो भने 50 साल जति अनि राजा वीरेन्द्रले एउटा मलाई राम्रो सल्लाह के दिएको थिएँ भने त्यसलाई मैले अहिलेसम्म काम गरेको छु है देशको लागि काम गर तर कुनै पनि दलको बिल्ला नभिर है भनेको थिएँ राजाले दिएको सल्लाह तिमी जस्तो मान्छेले दलको बिल्ला नभिर तर देशको लागि जसले सल्लाह मागे पनि देऊ र मैले अहिलेसम्म राजाको त्यो सल्लाहलाई यथार्थतामा काम गरेको छु जसले सल्लाह माग्छ दिएको छु राजनीतिक दलको बिल्ला कसैको भिरेको छैन मैले अनि राजाको त्यो सल्लाह भएर त तपाईँका लागि राजा वीरेन्द्रदेखि अहिलेका राजा प्रचण्डसम्म प्रिय छन् मैले अलङ्कारमा भनेको हजुरमा हजुर थ्याङ्क यू अनि त्यसपछि मलाई अब यहाँ बेलायतमा अक्सफोर्डमा पढ्दाखेरि के हुन्छ भने तपाईँलाई संसारको कहाँ भइरहेछ भन्ने कुरो पढ्ने बानी लाग्छ गार्डियन इन्टरनेसनल हेराल्ड ट्रिब्युन भन्ने त्यो बेलामा इन्टरनेसनल न्युज पेपर दि नेसनल न्युज पेपर त्यही थियो त्यो मैले यहाँ नेपालको कर्मचारीको हैसियतले किन्न सक्दै कुरो भएन अनि म चाहिँ यो कान्ति प्रथम ब्रिटिस काउन्सिलको लाइब्रेरी थियो त्यहाँ रेगुलरली जान्थेँ म त्यहीँ आउँथेँ पत्रिका ब्रिटिस काउन्सिल त राख्न सक्थ्यो पढ्थेँ अनि एक दिन चाहिँ इन्टरनेसनल हेराल्ड ट्रिब्युनमै हल्यान्डमा चाहिँ अन्तर्राष्ट्रिय कानुनको प्राध्यापन गर्ने जागिरको विज्ञापन देखेँ मैले यहीँबाट एप्लाई गरेँ अनि नेपालबाट एप्लाई गरेको मान्छेलाई हल्यान्डमा कति कम्पिटिसन हुन्छ आशा गरेको थिइनँ तर तँलाई सर्टलिस्ट गरियो इन्टरभ्यूमा आइज भनेर फ्याक्स आयो अनि गएँ म इन्टरभ्यूमा उनीहरूले हाम्रो चलन चाहिँ 2 रातलाई होटलमा राख्ने व्यवस्था छ तर त नेपालदेखि आएको मान्छे हामी 5 रात राख्छौँ तँलाई किनभने यहाँ इन्टरभ्यू सकिएपछि तैँले जागिर पाउँछ पाउँदैछ भने ठेगाना हुँदैन इन्टरभ्यू भने तँलाई हामी चिन्ने हो तैँले हामीलाई चिन्ने हो हामीलाई चिन्नको लागि यो देशमा बस 2 रात थप भनेर 5 रातको होटलको व्यवस्था गऱ्यो घुम हल्यान्ड बुझ तँलाई हुन्छ कि हुँदैन भन्ने कुरा हामीले जागिर अफर गऱ्यौँ भने त आउन नसक्ने सक्ने नसक्ने इच्छा हुने नहुने दु गर्छ भने 5 दिन हेगमा बसेँ अन्तर्वार्ता भयो राम्रै भयो तर मलाई अब धेरै अरू क्यान्डिडेट पनि थियो संसारका थाहा थिएन हामी 1 महिनापछि तँलाई सूचना गर्छौँ भने फर्केर आएँ फर्केर आएपछि 1 महिनापछि फेरि फ्याक्स आयो तँलाई हामीले जागिर अफर गरेका छौँ भनेर त्यसपछि एउटा के हुन्छ भने मैले भने म कानुन स्नातक गर्दैन लेख्ने पढ्ने बानी बसेको मान्छे अब अक्सफोर्डमा त्यत्रो 3 वर्ष 3.5 वर्ष बिताइसकेपछि पढ्ने लेख्ने मन हुन्छ आफ्नो ज्ञान प्रवर्धन गर्ने इच्छा हुन्छ ज्ञान विस्तार गर्ने इच्छा हुन्छ
ज्ञान थप आर्जन गर्ने इच्छा हुन्छ। नेपालमा त्यो सम्भव देखिनँ मैले, राजनीतिक भद्रगोल भइसकेपछि। अनि मैले हेग जस्तो ठाउँमा, जसलाई हामी मेक अफ इन्टरनेसनल ल भन्छौँ, किनभने इन्टरनेसनल कोर्ट अफ जस्टिस पनि त्यहीँ छ, अन्तर्राष्ट्रिय कानुन निकायहरू पनि त्यहीँ छन्, त्यस्तो ठाउँमा कानुन प्राध्यापन गर्ने उपयुक्त समय हो भन्ने लागेर मैले चाहिँ 1994 हल्यान्डको लागि सपरिवार प्रस्थान गरेँ। त्यसपछि अनि पछि बेलायतको प्रोफेसरहरूले होइन, त बेलायतमा पढेको मान्छे हल्यान्डमा तँलाई कस्तो सुविधा छ छैन, बेलायतै फर्किन सक्छस् भने हामी तैँले हल्यान्डमा जे पाइरहेको छ त्यही अफर गर्छौँ भने। अनि 1996 बेलायत फर्किन, त्यहाँदेखि बेलायतमै छु। मेरो चाहिँ प्रारम्भिक चाहिँ यात्रा त्यही नै हो। तपाईँको त्यो चुडान्त उन्नयन चाहिँ त्यो सम्भवतः नेपालीहरूका लागि मात्रै होइन, दक्षिण एसियाकै पहिलो होला, विश्वको सबैभन्दा प्रतिष्ठित विश्वविद्यालय अक्सफोर्डबाट विद्यावारिधि मात्रै होइन, विद्यावारिधिसँगै अलङ्कार विभूषण र अहिले महाविद्यावारिधि। हजुर, सन् 2019 कस्तो अक्सफोर्डको महाविद्यावारिधि भनेको एकदमै विरलै र असाधारण अवस्थामा मात्रै प्रदान गरिने उपाधि हो। यो मानार्थ महाविद्यावारिधि चाहिँ विभिन्न राष्ट्र प्रमुखहरूलाई बिल क्लिन्टनले पाएको छन्, जो राष्ट्र प्रमुखले आफ्नो देशलाई मात्र होइन संसारलाई योगदान दिएको छ, त्यस्ता मान्छे यिनै गिनेका संसारका सरकार प्रमुख र राष्ट्र प्रमुखलाई मानार्थ दिइन्छ। तर मेरो चाहिँ त्योभन्दा राम्रो अझ सब्सटेन्टिभ भन्छौँ हामी, आफूले आर्जन गरेको। उनीहरूले चाहिँ तपाईँको 5 क्राइटेरिया छ, क्वान्टिटी, क्वालिटी, त्यसको इम्प्याक्ट, अनि त्यसपछि त्यसले संसारको फेयरनेसमा दिएको योगदानको आधारमा। अनि मैले चाहिँ 4 बाकस आफूले प्रकाशन गरेका सबै ग्रन्थको 2 पेस गरेका थिएँ। अनि 2 लगाएर उनीहरूले अध्ययन गरिसकेपछि, मूल्याङ्कन समितिले अध्ययन गरिसकेपछि, त्यसमा चाहिँ केम्ब्रिजको प्रोफेसर र अक्सफोर्डको प्रोफेसरको समिति हुन्छ, त्यो मूल्याङ्कन गर्ने। मूल्याङ्कन गरेपछि यो मान्छेले गरेको योगदान असाधारण छ र यो मान्छे महाविद्यावारिधिको लागि योग्य छ भनेर सिफारिस गरेपछि मैले 2019 महाविद्यावारिधि पाएँ। त्यो पाउनुभन्दा अगाडि जम्मा एकजना प्रोफेसरले 2014 पाएको थियो, 4-5 अन्तरालपछि मैले पाएँ। अनि 3-4 अन्तरालपछि अहिले एकजना बेलायतकै बेलायती प्रोफेसरले पाउनुभएको छ। त्यसरी यो चाहिँ यो सब्सटान्टिभ महाविद्यावारिधि भनेको बेलायतको अक्सफोर्ड विश्वविद्यालयले एकदमै असाधारण अवस्थामा मात्रै प्रदान गरिने उपाधि हो। सम्भवतः मैले साउथ एसियाको सबैको त तथ्याङ्क मसँग हुने कुरा भएन, तर उनीहरूले भनेअनुसार चाहिँ सम्भवतः तपाईँ चाहिँ साउथ एसियाको पहिलो हुनुपर्छ यो सब्सटान्टिभ महाविद्यावारिधि अक्सफोर्डको पाउने भन्नुभएको थियो उहाँहरूले। यो अक्सफोर्ड विश्वविद्यालयको झन्डै 1000 इतिहासमा त्यो उपाधि पाउने कति होला? धेरै सानो सङ्ख्या छ त्यो त। मैले भने अब 4-5 एउटाले पाउने, 2-4 एक दुईजनाले पाउने भनेपछि त मसँग तथ्याङ्क त छैन, तर मलाई जहाँसम्म लाग्छ 100 कम होला। अब त्यो तथ्याङ्क कति छ होइन, मेरै जस्तो अब विषय अरू पनि छन् होइन, त्यसले गर्दाखेरि बढीमा 200 होला। अब मसँग सरकारी तथ्याङ्क त आधिकारिक तथ्याङ्क भएन, तर यो बेरलै प्रदान गर्ने भएको कारणले बेलायतमा चाहिँ कानुनको क्षेत्रमा महाविद्यावारिधि पाउने म 5 पर्थेँ, अहिले 6 बेलायतमै। त्यसो भएर बेलायतमै उनीहरूले भन्थे त बेलायतकै एक्सेप्सनल व्यक्तिभित्र पर्छस् अक्सफोर्डको महाविद्यावारिधि पाउने भन्थे। जीवित चाहिँ 3 थियौँ हामी, जस्तो मलाई यहाँ यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले मानार्थ प्राज्ञा बनाएको थियो, मैले लिस्ट हेर्दै गएको, जीवित हामी 4-5 मात्रै रहेछौँ मानार्थ प्राज्ञा पाउने। त्यस्तै त्यो महाविद्यावारिधि पाउने पनि जीवितमा चाहिँ हामी 3 थियौँ, अहिले उहाँ थपेपछि 4, अर्को एकजना अलि रिटायर भएको धेरै उमेर भयो, उहाँ जीवित हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, जम्मा 5 छौँ होला हामी जीवित अहिले। हुन त यो सन् 1909 हुनुपर्छ, चन्द्र शमशेरले पनि पाएर छन् होइन, 1908 चन्द्र शमशेरले त्यो बेलामा राणाहरूको बेलायतले दिन सक्ने उपाधिहरू के लिन सकिन्छ प्रतिष्ठाको लागि। चन्द्र शमशेर भने धेरै चलाक राणा प्रधानमन्त्री हुनुहुन्थ्यो, पहिलो एसएलसी गर्ने। एउटा के छ भने अब मान्छेले लेख्या हुन्, लर्ड कर्जन भन्ने यङ मान्छे भाइसराय भएर दिल्ली आउनुभयो, अनि चन्द्र शमशेर के मिटिङमा दिल्ली जानेवाला थियो, उहाँसँग सामान्य कर्टसी कल गर्ने भनेको चन्द्र शमशेरको कुराबाट प्रभावित भएर उहाँको मिटिङ 1.5 गएछ, त्यस्तो मान्छे हो उहाँ। अनि उहाँले लर्ड कर्जनसँग आफ्नो रिलेसन कल्टिभेट गर्नुभयो, गर्दै गइसकेपछि अनि अक्सफोर्डलाई उहाँले थुप्रो ग्रन्थहरू दिनुभयो भन्ने मान्छेले लेखेका छन् बेला नेपालबाट, र सम्भव भएसम्म बनारसतिरबाट पनि सङ्कलन गरेर पुराना ग्रन्थहरू अब बेलायतीहरूले सबै आफ्नो औपनिवेशिक अधीनमा रहेका मुलुकहरूबाट र आफ्नो प्रभावमा रहेका मुलुकहरूबाट यो बौद्धिक सामग्रीहरू बेलायत थुपार्ने चलन थियो। त्यो थुपार्ने क्रममा उहाँले चाहिँ निकै बाकस किताबहरू, बहुमूल्य किताबहरू चाहिँ अङ्ग्रेजहरूलाई दिनुभयो र अक्सफोर्ड विश्वविद्यालयलाई दिनुभयो,
र अनि उहाँको पहिलो राजकीय भ्रमण बेलायत हुँदाखेरि अनि अक्सफोर्डले मानार्थ महाविद्यालयबाट उहाँलाई दिएको 1908 झन्डै 115 वर्षपछि सब्सटेन्टिभ महाविद्यालयबाट पाउने म पहिलो नेपाली होला। त्यो त सब्सटेन्टिभ होइन, होइन मानार्थ मात्रै, मानार्थ हो, त्यो चाहिँ बिल क्लिन्टनले पाए जस्तो, बिल क्लिन्टनले पाए जस्तो। अहिले अब तपाईँहरू बाहिर जाँदाको, पढ्दाको, उन्नयन गर्दाको समय एउटा भयो, तपाईँहरूले गर्नुभएको योगदान र प्राप्ति अर्को कुरा भयो। आज चाहिँ अब यस्तो अवस्था आयो कि 50% पनि प्लस टू उत्तीर्ण गरेको मान्छे नेपालमा बस्दैन, धान्न गाह्रो छ। यो अत्याउने तथ्याङ्क होइन, यो असाध्यै अत्याउने तथ्याङ्क हो। त्यो तथ्याङ्क त्यो मात्रै होइन, मलाई चिन्ता लाग्ने के भने म बेलायतको अब अक्सफोर्ड विश्वविद्यालयमा म भिजिटिङ प्रोफेसर भएर 2016 अहिले 7-8 वर्ष भयो पढाउँदैछु त्यहाँ। अहिले भर्खर अक्सफोर्डले मलाई अनररी फेलोसिप दिएको छ, म अब अक्सफोर्डकै फ्याकल्टीको अभिन्न अङ्ग पनि भइसकेँ, मेरै युनिभर्सिटीमा पनि पढाउँछु। दुःख लाग्ने कुरा के छ भने अरू मुलुकबाट आउनेहरू बेलायतसँग बेलायतीहरूसँग कम्पिट गर्न सक्छन्, कम्पिट गर्छु भन्ने उम्मेद राख्छन्, तर नेपालबाट जाने अधिकांश मानिसहरूसँग त्यो किसिमको क्षमता, उत्साह र मोटिभेसन मैले देखाएको छु, आत्मविश्वास पनि, आत्मविश्वास। त्यसले गर्दाखेरि नेपालीहरू दोस्रो तेस्रो दर्जाको जागिर खोज्नमा व्यस्त छन्। युवा समुदाय विदेश गएर पनि, मैले अमेरिकामा पनि गएर भिजिटिङ प्रोफेसरको रूपमा काम गरेको छु, न्युयोर्कमा, वासिङटन डिसीमा। दुःख लाग्ने कुरा के भने नेपालको शिक्षा स्तर यति ह्रास भयो गुणस्तरमा, त्यसले गर्दाखेरि यहाँबाट स्नातक स्नातकोत्तर गरेर जाने सबै होइन, केहीले बहुतै राम्रो गर्नुभएको छ, तर अधिकांश निजी विलक्षणताले हो, त्यो निजी विलक्षणताले हो। तर यहाँको शैक्षिक धरातल यति खुस्कियो, यति रान्तिकरण गरियो शिक्षण संस्थाहरूलाई, त्यसले गर्दाखेरि यहाँबाट बाहिर पलान भएको युवा शक्ति सबै होइन, तर अधिकांश मान्छेहरू दोस्रो तेस्रो दर्जाको काम गर्न विवश छ बाहिर। त्यो चाहिँ दुर्भाग्य हो। तपाईँको भारतबाट आउने, अरू देशबाट आउने, जस्तो चाइनाबाट, अहिले म भन्छु चाइनाबाट विद्यार्थी बेलायत आउन थालेको झन्डै 20 मात्रै भयो। सुरु सुरुमा आउने विद्यार्थीसँग कन्फिडेन्स हुँदैन थियो। अहिले चाइनिजहरू ब्रिटिस जत्तिकै मिहिनेत गर्छ, ब्रिटिस जत्तिकै क्षमतावान छु भन्छ, ब्रिटिस जत्तिकै हुँ भनेर मिहिनेत गर्छ। चाइनिजहरूले त्यस्तो प्रगति गरिसक्यो, इन्डियनहरूले त प्रगति गर्न थालेको धेरै भइसक्यो, तर नेपालीहरूको चाहिँ त्यो के भने मोटिभेसन भनौँ, अथवा आफ्नो आत्मविश्वास चाहिँ युवा शक्तिमा मैले अरू देशको तुलनामा कम पाएको छु। धेरैले बेलायतमा पनि अमेरिकामा पनि राम्रो उन्नति गर्नुभएको छ, विभिन्न उत्कृष्ट संस्थाहरूमा काम गर्नुभएको छ, तथापि एभरेज मान्छे भन्ने हो भने अधिकांश दोस्रो तेस्रो दर्जाको सेमी स्किल तल्लो लेभलको काममा अल्मलिन विवश छ नेपालीको जनसङ्ख्या। त्यो चाहिँ मलाई दुःख लाग्दो। बेलायतबाट यो के भने विदेश जाने भन्ने कुरा ज्ञान आर्जन गर्न जाने हो। जस्तो म भनौँ न, म 1994 एक किसिमले परिवार सहित देश छोडेको मान्छे भनौँ न, म फर्किरहेको छु नि त प्रत्येक वर्ष। यहाँको सम्भवतः प्रत्येक प्रधानमन्त्रीलाई कुनै न कुनै कालखण्डमा उहाँहरूको आग्रहमा सल्लाह दिएको छु, प्रत्येक राष्ट्रपति राष्ट्र प्रमुखलाई सल्लाह दिएको छु कालखण्डमा विभिन्न विषयमा। जस्तो म भन्नुहोस्, माओवादीसँग बृहत् शान्ति सम्झौता भइसकेपछि गिरिजाबाबुले सूर्य सुवेदी भन्ने मान्छे बेलायतको जन के अरे लोक जन प्रजातन्त्रको जननी मुलुक, त्यो देशमा गएर अक्सफोर्डबाट विद्यावारिधी गरेर त्यही देशमा प्राध्यापक हुने, अन्तर्राष्ट्रिय कानुन मानव अधिकार पढाउने मान्छेलाई बोलाएर नेपालको संविधान कस्तो हुनुपर्ने भन्ने छलफल गर्ने इच्छा लागेको छ भन्नुभएको छ। अहिले चाहिँ सुजाता कोइरालालाई के हुनुहुन्छ पदमा थाहा छैन, त्यो बेलामा उहाँ चाहिँ नेपाली काङ्ग्रेसको विदेश विभागको प्रमुख हुनुहुन्थ्यो। उहाँको आग्रहमा म गिरिजाबाबुलाई भेट्न भनेर आएँ। नेपालको भावी संविधानको प्रारूप कस्तो हुनुपर्छ, मलाई तपाईँले समय 45 छुट्याएको छु, मसँग अन्तर्क्रिया गर्न आउनुहोस् भनेर बालुवाटार गएँ। एउटा राम्रो पैसा गिरिजाबाबुको, यहाँ विभिन्न अब राम्रा नराम्रा पैसा सबैका हुन्छन् आलोचनाहरू, तर उहाँको एउटा राम्रो के लागेको थियो भने म प्रोफेसर सुवेदीसँग 45 भेट्ने मान्छे कोही पनि मान्छे नआउ, यहाँ फोन पनि नल्याऊ, डिस्टर्ब नगर मलाई, उहाँको कुरा सुन्छु होइन। मैले 45 आफ्नो उहाँको अन्तर्क्रिया सकिसकेपछि उहाँले यति राम्रो मान्नुभयो र मलाई तपाईँले भनेको कुरा लेखेर दिनुहोस् भन्नुभयो। म भोलिपल्टै बेलायत फर्किनेवाला थिएँ, बेलायत फर्केपछि काम झ्याप्पै आफ्नो थियो, अनि सुजाताजीले फेरि फोन गर्नुभयो, होइन गिरिजाबाबुले त खोइ सूर्य सुवेदीको त लिखित आउने भने आएन नि त पठाउनु, तपाईँले तुरन्त पठाउनु पऱ्यो भन्नुभयो। त्यसपछि अनि फेरि दिनरात गरेर त्यो सबै दस्तावेज तयार पारेर उहाँलाई चाहिँ फ्याक्स गरेर पठाएँ मैले। मेरो त्यो वास्तवमा अब संविधान बन्ने भने ठुलो यज्ञ थियो, धेरैका योगदान छन्, धेरैले मैले बनाएको संविधान मैले यो योगदान गरेँ भन्लान्, तर त्यसको प्रारम्भिक प्रारूप गिरिजाबाबुलाई बोलाएको बताएको चाहिँ मैले हो दिएको। त्यसले गर्दाखेरि यहाँ विभिन्न मान्छेहरूले सल्लाह दिँदाखेरि म आइराखेकै छु, देशको सेवा गरिराखेकै छु, विदेश गएर भौतिक रूपले फरक पर्दैन अहिलेको जमानामा, तथापि नेपालले चाहिँ धेरै गुमाइराखेको छ युवा शक्तिको पलायनबाट।
त्यो चाहिँ बहुतै चिन्ताजनक कुरा छ। कहिलेदेखि कालखण्डकै कुरा गर्ने हो भने कहिलेदेखि क्षयीकरण सुरु भयो? क्षयीकरण चाहिँ मलाई जहाँसम्म लाग्छ 1990 नै सुरु भयो, 40 साल पछि। 40 जब राजनीतिक हस्तक्षेप विश्वविद्यालयमा हुन थाल्यो नि, त्यसपछि अनि विभिन्न शिक्षण संस्था लोकप्रियताको लागि खडा गर्ने, क्वालिटी कन्ट्रोल नगर्ने, क्वालिटी कन्ट्रोल नगरिकन शिक्षण संस्था खडा गर्दाखेरि त त्यहाँबाट उत्पादन भएको जनशक्तिको अवस्था के हुन्छ तपाईँ हामीलाई थाहै छ नि त। क्षय चाहिँ 1990 नै भयो, अनि 1990s दशकमा तीव्र क्षय भयो। त्यसपछि त यो माओवादी आन्दोलन, यो आन्दोलन नेपालको सत्ता सङ्घर्षको राजनीति, नेपाली मलाई भन्नुहुन्छ भने अहिलेसम्म नेपालले राजनेता पाएकै छैन। म सबैलाई राजनीतिक कर्मी भन्छु। यी राजनीतिक कर्मीहरूले देशमा चाहिँ कुनै भिजन पनि देखिएन। मैले त संसारमा बेलायतको परराष्ट्र मन्त्रीको 5 वर्ष सल्लाहकार भएर काम गरेँ। हामीलाई सल्लाहकार राखिसकेपछि हामीसँग इन्ट्रेक्सन गर्न भनेर त्यो मान्छेले हामीभन्दा बढी पढेर आउँथ्यो। त्यो मेरो जो म बेलायतको परराष्ट्र मन्त्रीको जुन सल्लाहकार थिएँ, त्यो व्यक्तिले 2 यस्तो ग्रन्थ निकालेको छ, त्यो कुनै पनि गतिलो विश्वविद्यालयको इतिहासको प्रोफेसरले निकाल्नेभन्दा कम क्वालिटीको छैन। त्यस्तो मिहिनेत गर्ने मान्छे परम्परा छ, त्यहाँ चिन्तन हुन्छ। शासनमा बस्ने मान्छेले समय छुट्याएको हुन्छ देशको लागि चिन्तन गर्ने भनेर। यहाँ चाहिँ मैले कतिपय ठाउँमा प्रधानमन्त्री, मन्त्री, सचिवहरू भेट्दाखेरि मोबाइल फोन पनि बढिरहेछ, मान्छे पनि भित्र पसिरहेछ, यो पनि भइरहेछ। त्यो सिरियसनेस चाहिँ मैले कुनैमा पनि देखिनँ। मुलुकको लागि चिन्तन गर्ने, एउटा भिजनरी फड्को मार्ने। मैले गिरिजाबाबुलाई भन्न खोजेको एउटा सल्लाह के थियो भने, तपाईँले नेल्सन मण्डेलाको उदाहरण हेर्नुहोस्। नेल्सन मण्डेला कत्रो प्रेसर थियो, उहाँले कस्तो संविधान बनाउनु भयो, त्यसको हामीले केही पाठ सिक्नुपर्ने छ भनेको थिएँ। तर नेपालमा चाहिँ नजाने कसैले पनि छैन, तर सिन्सियरिटी देखिएन, सिन्सियरिटी र इमान जमान देखिएन। नेपालमा एउटा मलाई दुःख लागेको भने, राजनीति गर्ने भने फट्याइँ गर्ने हो भन्ने पो परिणत भएको छ। राजनीति फट्याइँ होइन नि त, यहाँ सबैले फट्याइँ गरेपछि राजनीतिमा टिकिन्छ भन्ने लाग्छ। इमान जमान पनि जमाना गइसक्यो, लाजाइने काम, दुनियाँलाई लाज पचाउन नसक्ने काम हुन्छ नेताहरूबाट। त्यसले गर्दाखेरि मलाई दुःख लागेको यो क्षयीकरण चाहिँ तपाईँले अघि भने जस्तो 1990s परिवर्तनपछि सुरु भयो, हो एक्सेलरेट भयो 1990s। त्यसपछि यो द्वन्द्वको हाराहारीमा आएपछि झन् विकराल भएर आयो। हामीले जति जति अग्रगमन, नयाँ नेपालको भाष्य निर्माण गरेका छौँ, परिवर्तन भनेका छौँ, राजनैतिक रूपमा त कायाकल्प भएको छ, संसारमै नभएको कुरा यति रफ्तारमा। तर जुन जुन ती गलछेडाहरू छन्, जुन जुन ती जङ्घार र तपाईँको सोपानहरू छन्, ती सोपान चाहिँ हाम्रो प्राज्ञिक र तपाईँको अन्य उन्नयनका लागि चाहिँ त्यो क्षयीकरण छन्। अब तपाईँले संसारमै नभएको अचम्म नेपालमा भयो भने मन त्यो मान्दैन फेरि तपाईँले भनेको कुरा, किनभने म त क्याम्बोडियामा संयुक्त राष्ट्रसङ्घको मानवाधिकार समस्या तपाईँ म खडा गर्छौँ अनि समस्या समाधान गर्छौँ, त्यो उपलब्धि भयो भने समस्या खडा गर्ने, समस्या खडा गरेपछि समाधान गर्छ। मैले समस्या समाधान गरेँ, समस्या खडा गरेर पहिला कसले 1990s विकृति त हामीले देखेको छैन, संस्थाय विकृति होइन अभ्यास, त्यो विकृति ल्याएको पोखरी खन्ने अनि खन्ने बजेट लिने अनि पोखरी पुर्ने लिने, नेपालको राजनीति त्यही हो नि त अहिलेसम्मको। नत्र यति राम्रो सुन्दर देश, यति सम्भावना भएको मुलुक, यति इमान्दार जनता। तपाईँको म एउटा कुरो भन्छु, तपाईँको मेरो छोराले नि भन्छ, अहिले अमेरिकामा काम गर्छ, ड्याडी संसारमा गएर म नेपाली हुँ भनेपछि मान्छेले बेगले माया र सम्मानले हेर्छ मलाई भन्छ। त्यसले मलाई पनि त्यही हो अनुभव, हामी त्यस्तो देशको मान्छे हो, तर त्यसलाई हामीले क्यास गर्न सकेनौँ। हामीले संसारको शुभेच्छा जुन गुडविल भन्छ नि, त्यसलाई हामीले क्यापिटलाइज गर्न अझै सकेनौँ, किनभने आन्तरिक रूपमा द्वन्द्वमै फँसिसकेपछि र समस्या। तपाईँले अघि त उदाहरण दिनुभयो, पोखरी खन्ने, पोखरी पुर्ने, अनि त्यसपछि त्यसको श्रेय लिने मै भयो होइन। क्याम्बोडियाको प्रसङ्ग, क्याम्बोडियाको प्रश्न, क्याम्बोडियामा भनेको झन्नै आधिकारिक तथ्याङ्क, अब कति मान्छे मारिए भने यथार्थ त कसैलाई पनि थाहा छैन द्वन्द्वको बेलामा, तर करिब करिब 2-3 मिलियन मान्छे मारियो। एउटा उग्र वामपन्थी मुभमेन्ट, यो पोलपोट, पोलपोटको खमेरुज भन्ने मान्छेले देश विध्वंस गर्यो। त्यो गरिसकेपछि त्यसलाई ट्र्याकमा ल्याउनको लागि संयुक्त राष्ट्रसङ्घले सहायता गर्ने भनेर पिस एग्रिमेन्ट भयो, शान्ति सन्धि भयो। भइसकेपछि अनि संयुक्त राष्ट्रसङ्घले एउटा विशेष दूत, मानवाधिकार विशेष दूत खटाउने त्यस देशलाई सहायता गर्नको लागि भनेर, त्यो देशले गरेको काया पलटलाई चाहिँ म उदाहरण मान्छु। 30 लाख मान्छे मर्या, कम हो, 3 लाख मान्छे मरेको। त्यसले के गर्यो भने 3 मिलियन भन्नुभयो, 3 मिलियन 30 लाख 30 लाख मान्छे। त्यो मान्छेले के गर्यो भने, त्यो शासक चाहिँ अटोक्राट हो, फेरि डेमोक्राट होइन, तर त्यसले देश बनायो क्या। तपाईँको म क्याम्बोडियामा पहिलोपल्ट नियुक्ति भएर जाँदाखेरि सिमानुको पछभन्दा पछाडि, अनि त्यसपछि मैले हेरेँ 30 वर्ष द्वन्द्वमा गुज्रिएको मुलुक, झन्डै 30 लाख मान्छे मरेको मुलुक, त्यहाँ कस्तो पो होला भनेर म डरले गएको थिएँ पहिलोपल्ट जाँदाखेरि। गएको बजियाएको त्यो देशमा त राम्रो विकास गरिहाल्छ, त्यो क्यापिटल सिटी त युरोपियन स्तरको रहेछ। अनि चाहिँ मैले भने, ए यहाँको नेता करप्ट भएर पनि, अटोक्राट भएर पनि
देश विकास गर्ने अठोट चाहिँ रहेछ है यिनीहरूको भन्ने मैले देखेँ हो। त्यो चिन्तन पनि रहेछ। मैले त्यहाँ तिन वर्षमा मेरो उतार चढाव चाहिँ धेरै भयो। त्यो देशमा संयुक्त राष्ट्रसङ्घको तर्फबाट गएपछि अटोक्रेटिक देशमा गएर तिमीहरूको लोकतन्त्र गतिलो छैन त भन्नै परिहाल्यो, न्यायपालिका स्वतन्त्र छैन त भन्न परिहाल्यो, चित्तबुझ्ने कुरै भएन, तिमीहरूको निर्वाचन प्रक्रिया स्वतन्त्र नभएर त्यही पार्टीले सधैँ चुनाव जित्ने रहेछ भन्न त परिहाल्यो, त्यो प्रिय पाच्य हुने कुरो भएन। तर मैले कन्स्ट्रक्टिभ, तपाईँको देशमा कमजोरी छन्, म सल्लाह र सहयोग गर्न आएको, आलोचना गर्न होइन, आलोचना गर्छु, तर तपाईँहरूले के गर्नुपर्छ भन्ने कुरा पनि सँगसँगै भन्छु भनेपछि उनीहरूले मलाई मन परायो, यो मान्छेमा केही आइडिया रहेछ हाम्रो देशको विकास गर्ने भनेर। मैले दिएका केही सुझावहरूमध्ये संविधान संशोधन गर्यो, मैले दिएको सुझाव कारण गर्नको लागि। त्यसले गर्दाखेरि त्यस्ता चाहिँ नेपालभन्दा धेरै उन्नति, यहाँ चाहिँ आत्मरतिको लागि हाम्रो संसारभरिको काहीँ नभएको काम हामीले यहाँ गऱ्यौँ भने नेताहरूले क्लेम गर्ने चलन चाहिँ छ, केही उपलब्धि भएको हो, उल्लेखनीय उपलब्धि। तर जुन किसिमको उपलब्धि बमोजिमको देश विकास हुनुपर्ने हो त्यो विकास हुन सकेन अहिलेसम्म। तपाईँको 1990 जुन लोकतन्त्रको माहौल आयो संसारमा, 1990 लोकतन्त्रको माहौलपछि चेक रिपब्लिक, पहिला चेकोस्लोभाकिया भन्थ्यो, अहिले स्लोभाकिया, चेक रिपब्लिक, पोल्यान्ड, रोमेनिया, यी देशहरूले विकासमा यस्तो फड्को माऱ्यो, युरोपियन युनियन जस्तो धनाढ्य राष्ट्रको सदस्य भइसक्यो तिनीहरू 1990 नेपाल सँगसँगै परिवर्तन भएको देशहरू। नेल्सन मन्डेला 1990 हारारीमै परिवर्तन ल्याएको मुलुकले छलाङ मारिसक्यो, अरू देशहरूले धेरै छलाङ मारिसक्यो आर्थिक विकासमा, नेपाल चाहिँ अझै पनि रुमलिरहेछ। तपाईँलाई म भन्छु, म 1990 गिरिजाबाबुले अघि भने जस्तो सल्लाह दिन आउँदाखेरि नेपालको जुन राजनीतिक अस्थिरता थियो नि, म अहिले बेलाबाट हिँड्ने बेलामा फेरि त्यो राजनीतिक अस्थिरताको मुडमा मुलुक पुगेको देखाएको छु। अहिले हेर्नुहोस् है, यो सत्ता गठबन्धनको तपाईँको चाहिँ संविधान राम्रो भएर पनि राजनीतिक स्थिरता त आउँदो रहेछ नि त। त्यसले गर्दाखेरि म चाहिँ के देख्छु भने, अब हामीले योगदान दिने भनेको, अब नेता फेर्न सकिँदैन, दल फेर्न सकिँदैन, मुलुकको भूराजनीतिक अवस्था फेर्न सकिँदैन, यी कुराहरूलाई स्वीकार गरेर योभित्र के योगदान दिन सकिन्छ भन्ने हो। त्यही भएर मैले गर्ने प्रयास पनि त्यही हो। अघि मैले भने जस्तो राजा वीरेन्द्रले भन्छ, देशको लागि जहिले पनि काम गर, राजनीतिक दलको बेला नभिर भने, तपाईँ हामी जस्ताले गर्ने त्यही नै हो। म त्यसैमा लागिरहेको छु, यहाँ नेपालको अब जस्तो चुच्चे नक्सा बनायो, चुच्चे नक्सा बनाएपछि त्यसको अन्तर्राष्ट्रिय कानुनी हैसियत के हुने, नेपालले यदि अन्तर्राष्ट्रियकरण गर्नु पऱ्यो भने के आधार हुने भन्ने, उहाँले विज्ञ समूह बनाएर मलाई नियुक्त गर्नुभएको थियो। मैले 6 महिना लगाएर अन्तर्राष्ट्रिय स्तरको गहन प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छु। यदि यहाँका नेताहरूमा 8 भयो, समय आयो भने यदि त्यो हेर्नु होला, अहिले त परराष्ट्र मन्त्रालयमा कता गोप्य रूपमा सिलबन्दी गरेर राख्नुभएको छ, राख्नु पनि पऱ्यो, गोप्य दस्तावेज होइन, कुनै दिन त्यसको काम आउला। अब पहिला चाहिँ 1950 सन्धि फेर्ने भन्ने कुरा भइराखेको थियो, अथवा पुनरावलोकन गर्ने भन्ने कुरा भइराखेको थियो, त्यसको पनि मैले गृह कार्य गरेर नेपाल सरकारलाई 2-3 दस्तावेज बुझाएको छु। कतिपय त दस्तावेज मेरो किताबमै, अक्सफोर्ड विश्वविद्यालयले छापेको किताबमै अनुसूचीमा राखिदिएछु यस्तो हुनुपर्ने भनेर होइन। अनि अब एमसिसीकै प्रसङ्गमा पनि यहाँका नेताहरूले सम्पर्क गरेर सल्लाह दिए, त्यसलाई टेकेर त्यसलाई आधार मानेर उहाँहरूले अनुमोदन गर्नुभयो होइन। त्यसले गर्दाखेरि हामीले गर्ने त्यही नै हो। अब एउटा प्रागिङ क्षेत्रको मान्छेले कि त यहीँ आएर पाखुरा सुर्किएर म राजनीतिमा भेट्छु तिमीहरूलाई भन्नु पऱ्यो, त्यसमा पनि फेरि नेपालमा निषेधको राजनीति छ, यो बाहिर पनि ख्याति कमाएको मेहनत गरेको टाठो मान्छे आयो भने हामीलाई सिद्धाइदिन्छ कि भनेर परसार्ने निषेधको राजनीति त संस्थागत गरिया छ यहाँ। त्यसले गर्दाखेरि बाहिरबाट एउटा तपाईँले त्यो बाटो त उहिलै छुट्याउनु भयो नि तपाईँले। मैले छुट्याएर त त्यो अहिले म त जुनसुकै बेला नि फर्किन सक्थेँ नि त, संविधानले बाटो खुला गरिदिनु भयो त। मैले बाटो त्यो छुट्याउनु भयो भनेको चाहिँ तपाईँको आफ्नो ब्रह्मले छुट्याएको, आफ्नो ब्रह्मले राजनीति छोडेको मैले होइन, आफ्नो ब्रह्मले नम्बर एक कानुन स्नातकको निम्तिकै राजनीति छोडेको र पेसागत रूपमा आफ्नो विकास गर्छु भन्ने लागेको। 1990 चाहिँ म अझै संसारलाई ज्ञान दिन चाहन्छु, ज्ञानको विस्तार गर्न चाहन्छु भनेर छोडेको, तर त्यति हुँदा हुँदै मेरो लगाव त नेपालको कन्टिन्यू भयो नि। यहाँको कुनै पनि एउटा प्रागिङ क्षेत्रको मान्छेले दिनेभन्दा बढी योगदान मैले दिएको छु भन्ने लाग्छ मलाई, प्रत्येक विषयमा मेहनत गर्दा। राजा वीरेन्द्रलाई 1 दशकसम्म सल्लाह दिएको छु, महाकाली सन्धिको सन्धि हुनुभन्दा अगाडि यसले नेपाललाई दूरगामी असर कस्तो पर्न सक्छ भनेर राजा वीरेन्द्रको अनुरोधमा मैले रिपोर्ट पठाएको छु। पछि त्यो रिपोर्टको कारण भएर त्यो आफ्नो ठाउँमा छ, किनभने राजनीतिक बहकाव एकातिर गयो, र पछि मैले त्यसलाई एउटा आर्टिकल ग्रुपमा पनि पेस गरिसकेको छु, संसारलाई मैले प्रकाशित गरिसकेको छु। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भने, नेपालले विदेशमा गएर विद्या आर्जन गरेका, संसारको अनुभव बोकेका, उच्च स्तरको ज्ञान आर्जन गरेका मान्छेले देशभित्र आएर सेवा गर्न सक्ने ढोका नेपालले पर्याप्त रूपमा खुला गरेको छैन। मैले त्यति भन्न खोजेको किनभने नि, तपाईँको 1980 मनमोहन सिंह अर्थमन्त्री छँदाखेरि, पछि प्रधानमन्त्री भयो, अर्थमन्त्री छँदाखेरि उहाँहरूले गरे काममध्ये के थियो भने, अब भारतले
मिश्रित अर्थ प्रणाली छोडेर अलिअलि मौद्रिक नीतिहरूमा त उनी गभर्नर हुँदैदेखि सुरु गरेका थिए, तर पछि अर्थमन्त्रीसँग चाहिँ उनले निर्णायक भूमिका खेलेपछि अब भारतको इकोनोमी लिबरलाइज गर्न पर्यो। त्यो गर्नको लागि देशभित्र कति जनशक्ति छ, भारतीय मूलको बाहिर बसेको कति जनशक्ति दक्ष कस्तो छ, एउटा आकलन तयार पार्न पर्यो भने आँकडा तयार पारेर ती मान्छेहरूलाई टार्गेट गरेर देशभित्र बोलाए। चिनले पनि ठ्याक्कै त्यही गरेको थियो। वास्तवमा मेरा दुईजना चिनिया मित्रहरू अमेरिकामा बस्ने मान्छेहरूलाई चिनले बोलाएर चिन फर्किएको उनीहरू र ठुलो योगदान दिएका छन् उनीहरूले। त्यस्तो योजना नेपालले अहिलेसम्म बनाउन सक्यो जस्तो मलाई लागेको छैन। त्यो उठे भक्तिमा हुन्छ र कतिपय अर्थमा अर्कैलाई गर्ने र नचाहिँदा कुराहरूका लागि चाहिँ प्रवर्धन गरिरहेको हुन्छ, तर चाहिने पर्ने कुरा चाहिने पर्ने किनभने त्यो विदेशमा गएको नेपाली भने जस्तो हामीले जस्तो यहाँ नबुझिएको एउटा कुरामध्ये के छ भने नि म एनआरएनको संस्थापक हुँ। त्यो एनआरएन स्थापना गर्ने दस्तावेज पनि मैले लेखेको हो, कन्सेप्ट पेपर, त्यसको विधान पनि मैले बनाएको हुँ। हुन त पछि क्रेडिट अरूले लिए, इकोनोमिक मसल भएपछि त्यो इन्टेलेक्चुअल मसल स्याडोमा पर्दो रहेछ, तर त्यो एनआरएन के हो भन्ने, जन्तु के हो भन्ने कुरा कन्सेप्चुअलाइज गरे मैले हो, कन्सेप्ट पेपर लेखा मैले हो, विधान दर्जामा गरे पनि मैले हो, 2003 पहिलो प्रथम ग्लोबल सम्मेलनमा आएर प्रस्तुत गरे पनि मैले हो। हाम्रो यो त्यो बेलामा के थियो भने त्यो बेलामा हामीले के अनुभव गरेका थियौँ, युवा शक्ति पलान हुँदैछ, त्यो दोहोरो नागरिकता होइन, नागरिकता भइसकेको नेपालको कानुनमा चाहिँ नागरिकता पाइसकेको मान्छेले बाहिर गएपछि छोड्न नपरोस्, खल्तीमा नेपाली नागरिकता बोकेर हिँडिरहेछ है त्यो मान्छे, नेपाली नागरिकताको निरन्तरता शब्द थियो, अब त्यो पनि छैन अहिले, होइन त्यो पनि नेपालले दिन सकेन। यदि त्यो मात्र गर्न सकेको भए गोर्खाहरूले जुन सम्पत्ति बेचेर पोखरा धरान उजाड बनाएर जुन सम्पत्ति बेलायत गयो त्यो रोकिन्थ्यो, र बाहिर गएको नेपाली शक्ति जो क्षमतावान छ त्यो मान्छेले म त नेपाली नै छु है, व्यवहार त इमोसनल्ली सेन्टिमेन्टल्ली नेपाली छ तर कानुनी हैसियत मेरो नेपाली छैन भने त त्यसलाई थाहा छ नि त। अहिलेको नयाँ पुस्ता जस्तो मेरो छोरा भन्नुहोस् मेरो छोरी भन्नुहोस् संसारको प्रसिद्ध विश्वविद्यालयमा पढेर संसारको उत्कृष्ट काम गरेर हिँडेका मान्छेहरूलाई है म चाहिँ मेरो चाहिँ बाउको नेपाली नागरिकता कन्टिन्यू भयो हुनाले मेरो पनि नागरिकता कन्टिन्यू भएको छ, म नेपाल जहिलेसम्म फर्किन सक्छु भन्ने उम्मेद हुन्थ्यो नि त्यसको। अब अहिले फर्किन्छ, माया गर्छ त्यसको, आउँछ यहाँ भेटघाट गर्छ जान्छ, तर त्यसले जुन अपनत्व नेपालप्रति हुनु पर्थ्यो नि दोस्रो तेस्रो जेनेरेसनको मान्छेको नागरिकताको निरन्तरता नभएको त्यो हुन सकेको छैन, त्यो निषेधको राजनीति नेपालको संविधानमा समावेश गरियो। राष्ट्रिय सङ्कीर्ण राष्ट्रियता बाहुल्य भयो, सङ्कीर्ण राष्ट्रियता बाहुल्य भएको बेलामा संविधानको ती व्यवस्थाहरू संविधानमा राख्न पुगियो। त्यसले गर्दाखेरि म के देख्छु भने अब संविधानलाई समयानुकूल संशोधन गर्ने बेला आएको छ। त्यो आएको मध्ये एउटा काम गर्ने मैले त सुरुमा पनि उकालत गरेको हुँ, कार्यकारी अधिकार सम्पन्न जनताद्वारा प्रत्यक्ष रूपले निर्वाचित राष्ट्रपति पद्धतिमा मुलुक जानुपर्छ, नेपाल जस्तो एथनिक डाइभर्सिटी भएको, सांस्कृतिक डाइभर्सिटी भएको, पोलिटिकल डाइभर्सिटी भएको मुलुकमा, यहाँ तपाईँको 22-23 कम्युनिस्ट पार्टी मात्रै छन् होइन, त्यस्तो देशमा चाहिँ राजनीति बेला दर्ता भएकै पार्टीहरू 116 त्यस्तो देशमा राजनीतिक स्थिरता चाहिन्छ, राजनीतिक स्थिरताको लागि राष्ट्रपति पद्धतिमा जानुपर्छ, तर नेपाल जस्तो देशमा त्यो राष्ट्रपतिले पदको दुरुपयोग गर्ने सम्भावना झन् प्रबल छ। यो भूराजनैतिक अवस्थितिको तानातान र रसानासीमा छ, यहाँ अहिले यति धेरै मान्छेहरूलाई कसलाई निर्वाचनमा जिताउने नजिताउने भनेर प्रतिनिधि सभा त भूराजनीतिले प्रभावित गर्छ भने त्यो एउटा राष्ट्रपतिलाई जे पनि गर्छ एक्ज्याक्टली। त्यसले गर्दाखेरि त्यो पदीय दुरुपयोग गर्ने सम्भावनाहरूले शक्तिशाली संसद बनाउने अनि त्यसपछि अधिकार सम्पन्न अख्तियार दुरुपयोग निवारण आयोग बनाउने, त्यो दुईवटा अङ्कुश राष्ट्रपतिमाथि लाग्न सकियो भने प्रत्यक्ष निर्वाचनद्वारा जानु सक् राष्ट्रपति पद्धतिमा मुलुक जानुपर्छ भन्ने मान्यता हो। र अर्को चाहिँ नेपाली नागरिकताको निरन्तरता हुनुपर्छ, त्यो चाहिँ संविधानमा राख्नुपर्छ भन्ने मान्यता राख्छु म। अब कति सम्भव छ कति सम्भव छ यो मेरो निजी कुरा त होइन, किनभने म डुल्नका लागि मात्रै विदेश गएँ जान्छु, तर निजी रूपमा मेरो त्यो आकाङ्क्षा कहिले भएन। तर पनि अहिले बाहिर गएर हेर्दाखेरि र यति डरलाग्दो गरी चाहिँ मान्छेहरू बाहिर गइरहेछन् हामीलाई नै अत्याउने गरी कि अबको 10 वर्ष पछाडि म जस्तो प्रश्न गर्ने तपाईँ जस्तो उत्तर दिने उहाँहरू जस्तो खिच्ने मान्छेहरू पनि हुन्छन् कि हुँदैनन् नेपालमा भन्ने भयो के डरलाग्दो चाहिँ सरदर विश्व एउटा देशबाट अर्को देशमा जाने प्रचलन चाहिँ अहिले 2023 तथ्याङ्क अनुसार 32 करोड मान्छेहरू आफ्नो देशभन्दा बाहिर रहेछन्, त्यो भनेको 8 अरब जनसङ्ख्या मान्ने हो भने 4% मान्छेहरू आफ्नो देशभन्दा बाहिर हुने रहेछन्, त्यो औसतमा संसारभरि नै हुन्छ होइन, अमेरिका छोडेर बेलायत जाने, बेलायत छोडेर अस्ट्रेलिया जाने, अस्ट्रेलिया छोडेर क्यानाडा जाने, संसारमा जहाँ पनि हुन्छ। तर हाम्रो त लगभग आधिकारिक तथ्याङ्कमै 30% सबभन्दा डरलाग्छ, त्यो चाहिँ डरलाग्दो स्थिति हो मुलुकको डरलाग्दो, किनभने युवाले के गर्छ भने रिस्क लिन्छ देश बनाउनको लागि,
आफ्नो लाइफमा रिस्क लिन्छु, म यो रिस्क लिन्छु है, क्रिएटिभिटी, इन्जिनिटी, तपाईँ हामी अलिकति उमेर चढ्दै मरेर भयो, तपाईँ त यङ हुनुहुन्छ, मेरो जस्तो मान्छेहरूले अझै पनि म रिस्क त लिन्छु होइन, मेरो आफ्नो व्यक्तिगत स्वभावले गर्दाखेरि, तर चाहिँ उमेर चढ्दै गइसकेपछि मान्छेले रिस्क लिँदैन, रिस्क लिने मान्छे चाहिन्छ मुलुकमा विकासको लागि, उद्योगको लागि, प्रवर्धनको लागि, टेक्नोलोजीको विकासको लागि म रिस्क लिन्छु, मुलुकले मलाई साथ दिन्छ भने त्यो लिने चाहिँ युवा उमेर हो। त्यो युवा उमेर चाहिँ के भयो भने खाडीका देशमा मलेसिया, जापान, बेलायत, अमेरिका गएर श्रम गरिराखेका छ, त्यसको चाहिँ त्यसको प्रतिभाको त्यहाँ पनि राम्रोसँग उपयोग हुन सकेन, नेपालले पनि फाइदा उठाउन सकेन, त्यहाँ गएर मान्छेले राम्रो गर्यो र नेपालले फिर्ता बोलाउन चाह्यो भने आउन सक्ने जनसङ्ख्या पनि उल्लेखनीय हुनु पऱ्यो, बाहिर गएर पनि विशेष किसिमको दक्षता हासिल गरेको जनसङ्ख्या हुनु पऱ्यो नेपालको, त्यसको लागि यहीँको शिक्षाको स्तर राम्रो हुनु पऱ्यो, बाहिर जानु आफै खराब होइन। तपाईँको चाहिँ यो ह्युमन माइग्रेसन भन्छौँ नि, ह्युमन माइग्रेसन भनेको त शताब्दीयौँ हजारौँ वर्षदेखि चलेको कुरा हो, हाम्रै पुर्खाहरू कहाँबाट आउन्, अब मान्छेका विभिन्न आफ्नो थ्योरी छन्, हामी चाहिँ बेबिलोनियन मेसोपोटामियाका सभ्यताका मानिस हौँ, त्यसपछि पूर्व सर्दै सर्दै सिन्धुघाटीमा आएर सभ्यता विकास भयो, त्यसपछि गङ्गाको मैदानमा आएर विकास भयो भनेर भनिन्छ होइन। अब संसारमा माइग्रेसन त प्रत्येक देशमा व्यापक स्केल, तपाईँको 4% जनसङ्ख्या चाहिँ अहिलेको माइग्रेन्ट वर्करहरू हो, तर तपाईँ इतिहासमा जानुभयो भने झन्नै 80% जनसङ्ख्याको मूल चाहिँ आप्रवासी हो, फेरि 80% जनसङ्ख्या, त्यसले गर्दाखेरि आप्रवासन आफैमा खराब होइन, आप्रवासनबाट मुलुकले फाइदा कसरी लिने भन्ने हुनु पऱ्यो योजना। किनभने यो अब मभन्दा मेरो बुवा कहाँबाट आउनुभयो, बुवा हजुरबा कहाँबाट आउनुभयो, हामीले आफ्नै पुस्ताहरू हेर्दै गयो भने पनि त हामी त एउटा ठाउँबाट अर्को, अहिले भलै अहिले चाहिँ अन्तर्राष्ट्रियकरण भएका कारणले तपाईँले पासपोर्ट लिएर अर्को देशको हुनुभयो, तर स्थानान्तर त भइ नै रहेछ, भइराखेको छ, जस्तो बेला चाहिँ भनौँ न अहिलेको ऋषि सुनाक अब भारतीय मूलका मान्छे हुन् होइन, अब तेस्रो जेनेरेसनका मान्छे हुन्, त्योभन्दा पहिलाको प्रधानमन्त्री अब युरोपियन ओरिजिनका, तर टर्कीतिरको उहाँको ओरिजिन त्यता जान्छ, त्योभन्दा पहिलाको कन्सर्भेटिभ पार्टीको लिडरको उता जर्मनीतिर हुन जान्छ होइन। अमेरिकाकै हेर्नु हो भने अब अहिलेको बाइडेनको, जो बाइडेनको चाहिँ ओरिजिन भनेको आयरल्यान्ड हो, रिपब्लिक आयरल्यान्ड हो होइन, त्यसले गर्दाखेरि अब ट्रम्पकै भन्नुहोस्, डोनाल्ड ट्रम्प उनी राष्ट्रपति भयो भने उनको ओरिजिन स्कटल्यान्डतिर जान्छ, त्यसले गर्दाखेरि आप्रवासन आफैमा खराब होइन, तर आप्रवासनबाट मुलुकले कसरी फाइदा लिने भन्ने एकदम स्मार्ट पोलिसी बनाउनु पऱ्यो, नेपालको चाहिँ त्यो पोलिसी ग्याप हो भन्ने मलाई लागेको छ। यसमा के चुक्या हो त, हामीलाई त सबै कुरा उपलब्ध छ त, चुक्या के हो भने चिन्तन गर्ने क्षमता भएको नेता मुलुकले नपाएर बस थिङ्क गर्नु पऱ्यो नि त, विधिले मात्रै चाहिँ हुँदैन होइन, त्यो विधि र थिति बसाउन सक्ने र त्यसलाई अगाडि हिँडाउन सक्ने एउटा उपरि संरचनाको एउटा केन्द्रीय तपाईँको के भने नितान्त राजनीतिक जोड घटाउ, सत्तामा कसरी टिक्न सकिन्छ, सत्तामा कसरी पुग्न सकिन्छ, सत्ताको दोहन कसरी गर्न सकिन्छ, आफ्नो आफ्नो परिवारलाई, परिवारवाद, दलगत स्वार्थ हावी भइसकेपछि त त्यो मान्छेबाट के आशा गर्ने तपाईँले मुलुकको। मैले त सोचेको थिएँ बाग्ला भावेल जस्तो, नेल्सन मण्डेला जस्तो, गिरिजाबाबु हुनुहुन्छ कि, प्रचण्डजी निस्किनुहुन्छ कि, मैले आशा चाहिँ त्यो गरेको थिएँ, यो त अनुभव गरेका मान्छे, ए मुलुकलाई त म 5 वर्ष म यो देशको राष्ट्रपति अथवा प्रधानमन्त्री हुने हो भने घडी सडी सब फालेर म नेपाली जनता सरह भएर म 24 घन्टा मुलुकलाई चिन्तन गरेर विज्ञहरूसँग सल्लाह गरेर मुलुकलाई के गर्नुपर्छ भनेर अगाडि जान्थेँ होला म। यो कसलाई कहाँ नियुक्त गर्ने, सचिव कसलाई बनाउने, प्रधानमन्त्री कसलाई बनाउने, यो लफडामा नलागिकन मेरो भिजन के हो त, ओहो मुलुकले यत्रो जिम्मेवारी मेरो कानमा राखिदिएको छ, यत्रो उथल पुथलबाट आएको मान्छे म, यो मुलुकलाई कायापल्ट गर्नको लागि मैले के गर्नुपर्छ त, म जङ्गबहादुर जस्तो हुने कि, चन्द्रशमशेर जस्तो हुने कि, बिपी कोइराला जस्तो हुने कि, अब यहाँ राजा महेन्द्रको आलोचना गर्छन्, म त राजा महेन्द्र जस्तो हुने कि, भिजनरी मान्छे हो त्यो मान्छे, उसले केही राजा महेन्द्रले गरे मध्ये पुष 1 गतेको कदमलाई कसैले नै समर्थन गर्दैन, तर भिजनरी मान्छे हो त्यो मान्छे, वीरेन्द्र मैले काम गरेँ भिजनरी मान्छे, मतलब उदाहरण दिन्छु, वीरेन्द्रले हामी जस्ता मान्छेलाई बोलाएर मलाई सल्लाहकार दिने म तिमीलाई नियुक्त गर्छु भनेर, अनि त्यसपछि मिटिङ हुन्थ्यो नागार्जुनमा, ल सूर्य तिमी के भन्छौ, मरिजमान तिमी के भन्छौ, शैलेन्द्र तिमी के भन्छौ, सबैलाई सोधेर तपाईँहरू सबैको उपनिर्णय यही हो त, यसै गरी निर्णय गर्ने, मतै के निर्णय हुन्थ्यो, सल्लाह लिएर, विज्ञहरू सल्लाह लिएर। तपाईँको राजाको एकजना सचिव थिए नारायण श्रेष्ठ भन्ने, चङ्ख मान्छे, एकदम स्मार्ट मान्छे, सरकार म यो मान्दिनँ भन्न सक्ने मान्छे थिएँ त्यहाँ, र त्यसरी छलफल भएर निर्णय हुन्थ्यो। मैले त्यो चाहिँ अहिले के भने यस मान्छेको कोटरीभित्र प्रधानमन्त्री बस्ने भइसकेपछि र दलका मान्छेहरूको झुन्न देशद्रोहन गर्न तयार झुन्नहरूको घेराभित्र घेराबाट उम्किन नसकेपछि त्यो मान्छेले के असर गर्ने, मैले नेतृत्व वर्गमा भएका व्यक्तिलाई आर्जन गर्न खोजेको होइन, उहाँले पनि देश बनाउने उहाँहरू पनि कटिबद्धता होला, तर त्यो व्यवहारमा रूपान्तरण उहाँले गर्न सक्नु भएन, त्यो नभएको हुनाले नेपालले 1979 को परिवर्तनपछि पनि छलाङ मार्न सकेन,
माओवादी शांति प्रक्रिया में लाइस छलांग मार्न सकेन प्रशस्त अवसर थियो प्रशस्त अवसर गोल्डन अपर्चुनिटी दुईटा नेपाली गुमाए अब भने अब फेरि अब संविधान में संशोधन गरेर अर्को छलांग मार्न पर्ने म आवश्यकता देख्छु। यो चाहिँ के भयो भने 46 साल पछाडि हुन त अब सकारात्मक विवेकदेखि लिएर समावेशितादेखि लिएर सबैको अपनत्व जात जाति क्षेत्र भाषा लिङ्ग त्यो कुराहरू त भयो होला तर यति धेरै राजनीतिकरण भयो एक्ज्याक्टली अब राजनीति बेगरको र त्यो दलको मान्छे नभएको मान्छे चाहिँ मान्छे पाइँदैन एक्ज्याक्टली मैले देखेको मेरो अनुसार मूल्याङ्कन के छ भने यहाँ भएको जुन युवा मान्छे छ नि क्षमतामा नभएको कि दलको पैसा राख्नु पऱ्यो कि विदेश जानु पऱ्यो भन्छ मेरो जस्तो मेरो छोराछोरीलाई म तपाईँलाई उडान दिन्छु कि पार्टीको पछि लाग्नु पऱ्यो कि पासपोर्टको पछि लाग्नु पैसा राख्नु पऱ्यो हो त्यो दुइटा तपाईँको त्यो त निराशाको स्थिति हो नि ए म आफ्नो खुट्टामा उभिएर मेहनत गर्छु मेरो कदर हुन्छ भन्ने आत्मविश्वास जगाउनु पऱ्यो जस्तो म उदाहरण दिन्छु मेरो छोराछोरीलाई मेरो छोरी अक्सफोर्डमा गई पढ्न उसको क्षमताले मेरो छोराले अक्सफोर्डमा जानी नजानी निदान थिएन त्यसपछि मैले एक दिन भने ए बाबु त मैले गएर कतै मेरो के अरे कलेजमा गएर इन्ट्रोडक्सन गरिदिउँ भन्दाखेरि ड्याडी मेरो क्षमताले भ्याएँ भने म जान्छु मेरो क्षमताले भ्याएन भने म जान्न त्यहाँ गएर मैले उहाँहरूलाई परिचय गरेर पनि काम छैन भने आत्मविश्वास आत्मक्षमतामा हो त त्यसपछि अर्को युनिभर्सिटीमा गयो अहिले उसले पनि एकदम राम्रो गरेको छ म बेलायतको जस्तो बेलायतको विद्यार्थीलाई पढाउँछु कसैले पनि राजनीतिक फेभर लिएर कुनै नेतालाई भनेर कुनै मान्छेलाई भनेर मेरो काम हुन्छ भन्ने कुरा कसैको विश्वासै छैन मेरो क्वालिटी मैले आफैले अभिवृद्धि गर्नुपर्छ म कम्पिटिसन गर्नुपर्छ कम्पिटिसनले म खान्छु भने आत्मोन्नतिको लागि मान्छेको युवा शक्ति कन्सन्ट्रेट छ बोकेको कुकुरले मृग मार्दैन भन्ने कुराको चेत जब खुल्छ नि त्यस पछाडि मात्रै त्यो प्रगतिको पहिलो प्रस्थान बिन्दु प्रसङ्ग बेलायतको अधिकांश युवा शक्तिले त्यो कसैको भन्सुनबाट कसैले मेरो पहुँचको आधारमा हुन्छ भन्ने कुरामा विश्वासै गर्दैन त्यस्तो किसिमको शिक्षा छ त्यहाँ मेरो क्षमता मैले आफैले वृद्धि गर्नुपर्छ मेरो आत्मोन्नतिको लागि मैले केही गर्नुपर्छ भन्ने जबसम्म यहाँको युवामा त्यो गर्न दिन सकिँदैन त्यो बेलासम्म तपाईँले जस्तो पासपोर्ट र पार्टी बाहेक अरू मेरो भविष्य छैन भन्ने स्थिति नेपालमा आउन लाग्यो त्यसलाई चिर्ने कसरी हो योजना कस्तो बनाउने हो हामी जस्ता मान्छे त सहयोग गर्न तयार नै छौँ तर सहयोग लिनको लागि योजना हुनु पऱ्यो जस्तो विदेशबाट एनआरएनको बाहिर ल्याउनु पऱ्यो बाहिरको लगानी ल्याउनु पऱ्यो एनआरएनको विज्ञता नेपाल त्यो मुखले भनेर भाषण गरेर हुने कुरो होइन नि त योजना बनाउनु पऱ्यो मुलुकले यो योजना गरेका छ स्किल ग्याप यहाँ छ यसमा पूर्ति गर्नको लागि तथ्याङ्क चाहियो हामी कसरी त्यो मान्छे तान्ने भन्ने त योजना चाहियो नि त त्यो योजना मैले नेपालको मैले बुझाएको छैन उत्तरार्धमा अब सम्भवतः आजका जीवित नेपालीहरूमध्ये सबैभन्दा उपल्लो स्तरमा पुगेको प्राज्ञिक उन्नयन गरेको पात्र हुनुहुन्छ तपाईँ अरू पनि पुगुन् सदीक्षा अघि एउटा प्रसङ्गमा भन्नुभएको थियो यदि म ठाउँमा पुगेँ भने हातको घडी फ्यालेर मलाई आइरहेको ऐतिहासिक जिम्मेवारी हो र यो जसरी पनि पुरा गर्छु भने जस्तै यो परिकल्पनामा आधारित प्रश्न भए पनि यदि तपाईँ कुनै न कुनै रूपमा कार्यकारी प्रमुख अथवा कार्यकारी प्रमुखले तपाईँको कुरा हुबहु सुन्ने अवस्थामा आयो भने तपाईँ के गर्नुहुन्छ बुधागत रूपमा म के गर्छु भने पहिलो कुरा त संविधान संशोधन गरेर यो नेपाल खुला गरिदिन्छु क्षमता भएको मान्छे संसारबाट जहाँ बसेर आएर देश विकास गर्छ भने आऊ यो जमाना खुला संसारको जमाना हो नम्बर एक नेपाली नागरिकताको निरन्तरता गरिदिन्छ विदेशमा गएको विज्ञहरूलाई ए बाबु तेरो नागरिकता कामै छ आइज बाबु देशमा सेवाकार एउटा गर्छु एउटा उपशक्ति एउटा चाहिँ उपशक्तिलाई के भन्छु भने यही देशमा भविष्य थियो मेरो म अभियान सुरु गरेँ मेरो अभियानलाई साथ दियो बाबु हो दुई तेस्रो कुरा यो राजनीति बन्द गरिदिन्छु यो विभिन्न संस्थामा के अरे शिक्षण संस्थाहरूमा त्रिभुवन विश्वविद्यालयमा दक्षताको आधारमा विशेषज्ञको आधारमा मात्र निर्णय हुने शिक्षाको गैर राजनीतिकरण गरिदिन्छु अनि चौथो कुरो म अहिले पनि 14 घन्टा मिहिनेत गर्छु म अर्को 16 घन्टा मिहिनेत गरी आफैले थिङ्क गर्छु संसारमा मैले देखेँ अनुभव गरेँ यो मुलुकको पनि मलाई राम्रोसँग ज्ञान छ म 14 घन्टाको सट्टा 16 घन्टा मिहिनेत गरेर म मोदीजीले जस्तो मोदीजीका राम्रा नराम्रा पक्ष छन् तर मोदीजी असाध्यै धेरै समय अहिले खर्च गर्नुहुन्छ चिन्तनको लागि हगि त्यो चिन्तन गरेर म मुलुकलाई कहाँ लान सकिन्छ म परिवार मेरो त अब म आएँ भनेदेखि मेरो परिवार पनि छैन केटाकेटी सबै हुर्किसकेँ त्यो कसैलाई परिवारलाई कहीँ केही नियुक्त गर्नु पनि छैन परिवारवाद बन्द गरिदिन्छु दल त काम मेरो हुँदैन हुँदैन आएँ भने म दल नभएको मान्छे दलमा लाग्ने विचार पनि नभएको मान्छे त्यो नभएपछि दलीय तपाईँको बन्धन पनि जानु परेन पारिवारिक बन्धन पनि जानु परेन अनि चाहिँ एउटा चाहिँ सन्त नेताको रूपमा मुलुकको चिन्तन गरेर के गर्न सकिन्छ भनेर गैर राजनीतिकरण शिक्षाको ठोस आर्थिक विकासको कार्यक्रम युवा जनशक्तिलाई देशभित्र परिचालन गर्ने त्यसपछि नेपाल खुला छ क्षमतावान प्रतिभावान मान्छेले संसारबाट जहाँबाट आएर पनि यहाँ भाग्य आउनु भने आइज बाबु भनेर खुला गरिदिन्छु।
ओपन इकोनोमी थियो, चाइनाले गरे पनि थियो, भारतले गरे पनि थियो, अनि बेलायतले गरे पनि. बेलायतले के गर्यो अस्ति भर्खर? हङकङमा डेमोक्रेसी अभियानमा लागेका मान्छेलाई त्यहाँ गाह्रो भन्दा 3,00,000 मान्छेलाई ए बाबु आइज भनेर अहिले बेलायतमा नयाँ यो स्टार्टअप बिजनेस सुरु गर्ने मान्छे भन्थ्यो हङकङबाट आएको मान्छे छ. त्यहाँ कम्पिटिसनमा हङकङ ताइवान भने जस्तो के हुन्छ मेरिटोक्रेसीमा आधारित टिक्न पर्ने कम्पिटिसनमा आधारित समाज त्यहाँको मान्छेहरूले आएर बेलायतमा विकास गर्छ. बेलायतको ढोका खुला छ सबैको लागि. त्यो ढोका खुला भएपछि आएर पैसा कमाउँछु के अरे केही व्यवसाय गर्छु उद्योग धन्दा खोल्छु भन्ने मान्छेलाई उत्साह हुन्छ. अब हामी कहाँ के छ भने अब भारतसँगको के अरे निर्भरता केही हदसम्म छ. त्यति हुँदाहुँदै पनि आर्थिक रूपमा नेपालले खुला राजनीति खुला आर्थिक नीति ल्याएर देशलाई चाहिँ अगाडि लान सक्छ. यी 4-5 कुरा चाहिँ तत्कालै गर्न सकिन्छ. म चाहिँ गान्धीले गरे जस्तो नेपालको लभ्यता सर्व लगाएर घडी सडी पनि चाहिँदैन, टेलिभिजन पनि चाहिँदैन, के पनि चाहिँदैन, म देशलाई चिन्ता गर्ने भनेर 14 घन्टा 16 घन्टा काम गरेर देशलाई बनाउन सक्छु भन्ने चाहिँ मेरो उम्मेद छ. यो अन्तर्वार्ता धेरैले हेर्नुहुन्छ त्यसमा सन्देह छैन, तर गम्भीर रूपमा हेरेर गम्भीर रूपमै त्यसलाई सिंहावलोकन गरेर अनुसरण गर्ने प्रयत्न होस्. समय र संवादका लागि धन्यवाद यहाँलाई. ल धेरै धन्यवाद. यी मेरै कुराहरू जनता समक्ष राख्ने मौका दिनुभएको धेरै धन्यवाद र यहाँको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु. यहाँको उन्नयन पनि र सँगसँगै मेरो प्रस्ताव र एउटा सानो योजना पनि अब आगामी अगस्तमा फेरि बेलायतमा हामी जाँदैछौँ. बेलायत आएको मौकामा यो त तपाईँको एउटा व्यक्तिगत वृत्ति विकास र उन्नयनको प्रसङ्ग हो. तपाईँले महाविद्यावारिधि गर्नुभएको अक्सफोर्ड विश्वविद्यालयको परिसर र प्राङ्गणमै अर्को श्रृङ्खला छायाङ्कन गर्ने सुसंयोग जुरोस्, त्यसको लागि म सहयोग हामी टोलीसँग आउँछौँ. समय र संवादका लागि धन्यवाद. धेरै धन्यवाद. थ्याङ्क यू. हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सूर्य सुवेदी. उहाँ नेपाल आएको मेसोमा र उहाँको आत्मकथा लोकार्पित भएको सुसंयोगको सन्दर्भ पारेर आज हामीले यो संवादको अनुष्ठान रच्यौँ. संवाद सेतु र समन्वयका लागि अग्रज पत्रकार भगीरथ योगीप्रति आभार व्यक्त गर्दै र यो स्थान उपलब्ध गराउने होटल एकेनेतीप्रति पनि आभार व्यक्त गर्दै अहिलेलाई कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै. हेर्दै रहनुहोला हिमालय टेलिभिजन. नमस्कार.